Welcome to the podcast. आजको एपिसोडमा we had Namrata Shrestha, Miss Nepal 2020 र आज हुनुपर्ने सबै कुरा भयो, हुनु नपर्ने सबै कुरा भयो. सुरुमा अडियो मिस भयो, त्यसपछि सेकेन्डमा मान्छेहरू यो पपुलेसन काउन्ट गर्ने मान्छेहरू आउनुभयो, त्यसपछि हेडफोन्स निकालिसकेपछि पडकास्ट सकिसकेपछि पनि we continued on with our conversation. Everything is recorded. By the way, Namrata is going to compete in Miss World. र त्यसको लागि I think we all are supportive of her and hope you will enjoy this conversation. चिया चाहिँ किन भएको छ नि त अहिलेसम्म? अलि एक्सपेरिमेन्ट भयो जस्तो छ। खानै डरला हैन मलाई छैन खान सक्दैन भन्ने क्या। सो के भएको थियो भनेपछि अस्ति 9 बजीतिर मलाई कल आयो क्या, अनि त्यसपछि सुशान्त प्रधानजी तपाईँको डिभी परेछ अरे। 9 बजे राति बेला सुरु कुन कन्सल्टेन्सीले फोन गर्छ, मेरो हाम्रो कन्सल्टेन्सीमा आउनु है भोलि बिहान अरे क्या। अनि कसैले पनि विश्वास गर्दैन थियो, अझ ऊ क्या हो फुल भएर भोलिपल्ट चाहिँ ए तपाईँले विश्वास गर्नुभयो अरे। कहाँ हुन्छ त्यस्तो। सो एनिवेज तिमीलाई ट्राभलिङ कतिको मनपर्छ? पहिला चाहिँ मन नै पर्दैन थियो टु बी अनेस्ट है, बिकज म चाहिँ अब हुन्छ नि मम्मीहरूले कहीँ लिएर नजाने क्या, मलाई चाहिँ घरमै छोडिदिने, भाइ सानो छ उसलाई लिएर जाने। अनि त्यो ट्राभलिङ म फेरि एकदम होम बडी होइन, घरमै बस्नुपर्ने क्या, दिउँसभरि जहाँ घुमेर आए पनि मन नपर्ने। अनि कलेजको क्याम्पहरू हुन्थ्यो, त्यहाँ चाहिँ जानै पर्ने भएको भएर गएँ होइन ब्याचलर्समा। अनि फर्स्ट इयरमा यत्रो ठुल्ठुलो स्पाइडर्स के सोसल वर्कको स्टुडेन्ट, त्यहाँदेखि मेरो साथी गएन, आइम नट गोइङ एनीवेयर भनेर छोड्दै थिएँ। बट देन अहिले मिस नेपाल भइसकेपछि आई हेभ टु गो टु सो मेनी प्लेसेस। सो अहिले चाहिँ अलिकति मन पर्न थालिरहेको छ टु बी अनेस्ट। भर्खर रिसेन्टली ट्राभल गर्नु मलाई पनि ट्राभलिङ चाहिँ मन पर्दैन है। फेरि म चाहिँ खासै ट्राभल गर्छ, नेपालमा पनि 2-3 वटा ठाउँहरू गएको छु होइन, बाहिर पनि 2 कन्ट्रिज, त्यो पनि कामको लागि मात्र। इट्स नट समथिङ द्याट आई इन्जोय। अनि मोस्ट पिपल है तिमी मात्रै मैले भेटेँ अलिअलि हुन्छ नि त्यस्तो एक्साइटेड नभएको, मैले यसो बुझेअनुसार त मोस्ट पिपल आर भेरी एक्साइटेड टु ट्राभल। अनि उनीहरूले रिलेट नै गर्न सक्दैन कि होइन। बट ट्राभल गर्नु मन नलाग्ने भन्दा पनि त्यो घर बस्न रमाइलो लाग्ने हो जस्तो लाग्छ। वाट इज इट? सेम हो? सेम हो। मलाई चाहिँ अब आफ्नो एउटा रुटिन हुन्छ नि त, घर गयो बेलुका होइन, मुख धोयो, मोइस्चराइजर लगायो, आफ्नो स्किन केयर छुट्टै हुन्छ। अनि बाहिर चाहिँ अलिकति त्यो फेसिलिटी खोज्ने क्या, कम्फर्ट जोनमै रमाइलो लाग्ने, आफ्नो स्पेस मनपर्ने। अनि बाहिर गयो भने चाहिँ त्यो चार्ज गर्नलाई चार्जिङ पोर्ट खोज्नुपर्ने, फेरि अरूको घरमा गएर बस्दाखेरि हुन्छ नि अलिकति राम्रोसँग बसिदिनु पर्ने टाइपको। त्यो रुल्स एन्ड रेगुलेसन्स भन्दा चाहिँ बरु म यत्तिकै ठिक छ आफ्नै घरमा बस्छु टाइपको के। या त्यस्तै मलाई पनि त्यो वाइफाईको पासवर्ड चेन्ज गर्नु पऱ्यो भने पनि अल्छी लाग्ने काइन्ड अफ के, त्यो गेटिङ युज एभ्रिथिङ हुन्छ नि, सेम रुटिन भइरहेको हुन्छ। अन्त द्याट्स वाट आइन्छ ल्याइदियो हुन्छ यहाँलाई पनि हुन्छ। एन्ड ओ आयो तिम्रो एक्सपेरिमेन्टल कफी है त, ट्राई गरी हेर है कस्तो छ भनेर पहिला। तातो खाँदैन ठिक छ हो ल ठिकै छ नि त, राख न त। सो तिमीले कहाँ ट्राभल गरेछौ अहिले रिसेन्टली? त्यसो भए नेपालभित्र चाहिँ पोखरा, चितवन अनि नेपालगञ्ज, आई थिङ्क त्यति मात्रै होला। अनि यस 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 हाउ क्यान आई फर्गेट, इन्ट्रो भिडियोको लागि त रारा गएको छु म होइन। रारा, कोरी गयौँ हामी, पाल्पा गयौँ, अनि आई थिङ्क त्यति मात्रै हो बाहिर गएको चाहिँ। सो वाट इज इट अबाउट ट्राभलिङ द्याट यु डोन्ट लाइक भनेर त्यहाँबाट कुरा गरौँ, किन मोस्ट पिपलले रिलेट गर्न सक्दैन। फर मी पर्सनली त्यो ट्राभल नै मन पर्दैन कि, पोइन्ट बीमा पुगिसकेपछि इट्स फाइन, तर त्यो होल जर्नी नै मन नपर्ने के। वाट इज अबाउट यु? मलाई चाहिँ आई वाज सो अक्युपाइड विथ माई वर्क्स होइन। अनि त्यसपछि मिस नेपाल नै त्यो हुन्छ नि अलिकति 4 इयर्स चाहिँ म एकदम फोकस थिएँ क्या पढाइमा। अनि त्यसपछि कलेज गयो, बच्चाहरूलाई पढायो, सबै कुरामा फोकस थिएँ। अनि त्यो टाइम पनि भएन ट्राभल गर्नुलाई। अनि बिस्तारै बिस्तारै चाहिँ आफ्नो घर आइसकेपछि चाहिँ बेलुकाको टाइम चाहिँ फेरि मलाई मेरो टाइम जस्तो लाग्छ कि, दिउँसभरि जहाँ गए पनि जे गरे पनि बेलुकाको टाइम चाहिँ मेरो जस्तो लाग्ने। अनि अब एक दिन स्याटरडे त फ्री हुन्थ्यो, त्यो स्याटरडे पनि कहिले रिजल्ट पढिदिन्थ्यो, कहिले एनुअल डे पढिदिन्थ्यो, कहिले के पढिदिन्थ्यो। अनि त्यो मनै लागेन क्या कहिले पनि ट्राभलिङमा। अनि प्लस आइम नट स्पोन्टेनियस, मलाई होइन ट्राभल कसैसँग केही काम छ अथवा घुम्न जाने भनेर भएछ नि मलाई 1 विकको नोटिस पहिले दिनुपर्छ कि ट्राभलको लागि मात्र कि अरू कुराहरूमा पनि। आर यु लाइक हुन्छ नि प्लान्ड पर्सन हो कि? एकदमै अर्गनाइज्ड। तिमी पनि क्यान्सरियन हो? यस म पनि क्यान्सरियन। डु यु थिङ्क द्याट्स अ जोडियाक थिङ हो? एकदमै हो, किनभने मेरो फेरि यस्तो स्प्लिट पर्सनालिटी छ होइन। बिकज
म फेरि यस्तो कुरामा एकदम विश्वास गर्छु कि अनि इङ्ग्लिसमा आइएम अ वाटर साइन क्यान्सरियन टु सेन्सिटिभ टु इमोसनल टु मदरली होइन अनि नेपालीमा चाहिँ आइएम धनु राशि विच इज फायर साइन सेजिटेरियन पुरा बोल्ड हुन्छ नि कन्फिडेन्ट अनि मेरो त्यो पर्सनालिटी देखेर कहिले आफै छक्क पर्छु कि त्यही भएर त्यो पर्सनालिटी पनि हुनसक्छ क्यान्सर भएर नि हुनसक्छ सायद किनभने त्यो कुरामा चाहिँ म रिलेट गर्न सक्छु नट लाइकिङ ट्राभल अनि आफ्नो स्पेस मनपर्ने अनि एकदमै अर्गनाइज कि मलाई पनि मेरो स्केड्युलभन्दा बाहिर आयो भने चाहिँ आत्तिन्छु कि म केही कुरा भयो भने चाहिँ एन्ड मेरो डेज प्लान्ड हुन्छ नि के गर्नेदेखि लिएर सबै कुरा प्लान्ड हुन्छ कि अनि त्यो स्पोन्टेनियस खासै मन पर्दैन पिपल थिङ्क द्याट्स भेरी एडभेन्चर फर मी द्याट इज एडभेन्चर जस्तो लाग्छ है कति यस्तो हुन्छ कि अब एउटा त आइएम अ क्यान्सरियन अर्को आइएम एन इन्ट्रोभर्ट होइन अहिले त्यस्तो देख्दैन तर आइएम पुसिङ माइसेल्फ के आफ्नो कम्फर्ट जोनबाट आउनलाई अनि हामी इन्ट्रोभर्टहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि वी डोन्ट लाइक हुन्छ नि त्यो बाहिर निस्केर हुन्छ नि के गरौँ जस्तो चाहिँ वी डोन्ट फिल लाइक कि हाम्रो लागि एडभेन्चर भनेको चाहिँ इट्स अलवेज इनसाइड आवर हेड के हुन्छ नि त क्युरियोसिटी द्याट वी ह्याभ अनि हामीलाई चाहिँ त्यो डिफ्रेन्ट ट्राई गर्नु मन लाग्ने डिफ्रेन्ट कुराहरू सोच्दाखेरि द्याट इज एडभेन्चर फर मी कि मलाई चाहिँ बसेर एकदम आई लाइक टु टक अबाउट मरियाना ट्रेन्च हुन्छ नि त्यो कस्मिक एनर्जिज प्लानेट्स एस्ट्रोलोजी मलाई चाहिँ त्यस्तो चाहिँ एडभेन्चर लाग्छ कि रादर देन फिजिकल एडभेन्चर्स सेम फर मी मोस्ट अफ द टाइम्स मैले घरमा स्पेन्ड गर्ने इट्स इदर वर्किङ अर ट्राइङ टु लर्न रिडिङ बुक्सहरू भयो एन्ड हुन्छ आई क्यान नट रिलेट पिपल हुन्छ लकडाउनमा पनि मलाई खासै त्यस्तो फरक चाहिँ परेको थिएन आई मिन लाइक बिजनेस एन्ड अल द्याट थिङ द्याट्स अ डिफ्रेन्ट थिङ राइट बट अपार्ट फ्रम द्याट ठिकै छ नि त काइन्ड अफ भएको थियो मलाई लेट इट बी जस्तो या त्यस्तो भएको थियो कि मलाई एन्ड द्याट्स सो तिमी पहिला टिचर पनि रहेछौ होइन सो के गर्थ्यौ किन्डर गार्डनमा टिचर भने हो कि अरू पनि के थियो तिम्रो किन्डर गार्डन टिचर बाहेक म मान्छेहरूलाई पाठ पढाउँछु त्यो त अहिले पनि होला त्यो त यस सो टिचिङ चाहिँ इट ह्यापन बाई चान्स होइन मलाई अब इट्स अ लङ स्टोरी बट देन 2017मा चाहिँ आई वाज अप्लाइङ फर युएसको लागि अप्लाई गर्छु भनेर आइएल्सहरू गरेर बसेको थिएँ बट देन पढिरहेको थिएँ नि त सो भएन मैले अप्लाई पनि गरेन एन्ड आई ह्याड टु डु समथिङ आई वान्टेड टु अर्न फर मिस नेपाल टु बी अनेस्ट होइन आई वान्टेड टु बी सेल्फ डिपेन्डेन्ट अनि के गऱ्यौँ भन्दाखेरि अब आई वाज अ सोसल वर्क स्टुडेन्ट अनि मलाई 9 to 5 जब गर्न अलिक गाह्रो भइरहेको थियो सो मैले किन्डर गार्डनको ट्रेनिङ लिएँ कि 3rd इयर सकिने बित्तिकै गरिहाल्छु भनेर अनि टिचिङ ह्यापन लाइक द्याट तर पहिलादेखि नै वेन आई लुक ब्याक होइन मेरो चाहिँ कस्तो बानी थियो भन्दाखेरि 2-3 क्लासमा हुँदाखेरि नै है आई रिमेम्बर भिभिडली 2-3 क्लास हुँदाखेरि नै पहिलाको कपिजहरू राख्ने अनि चेक गर्ने कि आई डोन्ट नो वाइ आई ह्याड अ न्याक फर द्याट यस आफ्नै कपिजहरू चेक गर्ने कि इभन अहिले पनि होइन आई मिस कपी सेटिङहरू बोर्डमा लेख्ने हुन्छ नि बच्चाहरूलाई त्यो गराउने आई मिस द्याट के सो टिचिङ ह्यापन लाइक द्याट अनि अहिले चाहिँ आम अन अ ब्रेक भन्छु होइन अब आई डोन्ट नो हाउ लङ दिस विल गो बट या सो तिमी सर्टिफाइड किन्डर गार्डन टिचर हुने मैले पढेको थिएँ समर है सो वाट द सर्टिफिकेसन सम सोर्ट अफ स्किल्सहरू हुनुपर्छ बिकज आई बिलिभ बच्चाहरूलाई म्यानेज गर्नलाई अर्कै गाह्रो हुन्छ होला अर्कै गाह्रो त हुन्छ नै होइन तर मैले लिएको चाहिँ कस्तो थियो भन्दा मोन्टेसरी ट्रेनिङ हो नि त सो मोन्टेसरी ट्रेनिङमा चाहिँ युआर ट्रेन लाइक 2.5 इयर्सको बच्चालाई हुन्छ नि त्यो टुल्सहरू हुन्छ नि त मोन्टेसरी भनेको त अहिले त एजुकेसन धेरै अगाडि बढिसक्यो सो कुन टुल्स कसरी चाहिँ बच्चाहरूलाई पढाउने अब धेरै कुरा छ होइन अहिले त अलिकति बिर्से पनि सकेँ तर इङ्ग्लिस नेपाली म्याथ बाहेक पनि हुन्छ नि बच्चाहरूको त्यो ह्यान्ड मुभमेन्ट्सहरू कसरी गराउने धेरै कुरा हुन्छ कि सो त्यो ट्रेनिङ लिइसकेपछि 3 monthsको ट्रेनिङ पछि चाहिँ वी गेट अ सर्टिफिकेट सो एकाडेमिक्स भन्दा बाहिरको अरू कुराहरू पनि भयो या बिकज द्याट इज द एज आई थिङ्क बच्चाहरू मोल्ड हुने एउटा एन्ड गोइङ टु स्कुल या भनौँ मोन्टेसरी नै भनौँ न द्याट इज लाइक द्याट प्लेज कति आवर्स अवे फ्रम द पेरेन्ट्स सो टिचर्स आर लाइक पेरेन्ट्स कति कुराहरू सिकाउनु पर्ने हुन्छ होला कतिको गाह्रो हुन्छ त्यस्तो सिकाउनु पर्ने त गाह्रै हुन्छ है त्यही भएर म चाहिँ बाठो भएर नर्सरी नपढाएको के किन नपढाएको मैले एलकेजीलाई पढाउँथेँ बिकज मेरो क्लासमा चाहिँ बच्चाहरू एबिसिडी 1 2 3 4 अलरेडी सिकेर आउँथ्यो सो मैले चाहिँ अर्को स्टेप पढाउँथेँ कि जस्तै वर्ड्सलाई अब वर्ड्स लेटर्सहरू अलरेडी सिकिसकेपछि त्यसलाई वर्ड्समा फर्म गर्ने सेन्टेन्स बनाउने मैले सिकाउँथेँ होइन नर्सरी र प्ले ग्रुप चाहिँ इट्स सो डिफिकल्ट आई टेल यु है बिकज मैले स्टार्ट गरेको 20 years हुँदा होइन इमेजिन म आफै त बच्चा जस्तो छु त्यति बेलामा नट लिटरली अनि फर्स्ट डे नै जाँदाखेरि मेरो भागमा 12जना बच्चा अनि हाम्रोमा चाहिँ 1:10 को रेसियो हुन्छ म्याम सो 15जना होइन 1:15 को रेसियो हुन्छ 15जनाभन्दा बढी भयो भने मात्र युल गेट एन एडिसनल टिचर पढ्ने जस्तो इट वाज सो डिफिकल्ट फर मी है तर पढाइ बाहेक पनि धेरै कुरा हुन्छ कि सिकाउनलाई चाहिँ
मेन त उनीहरूलाई डिसिप्लिन होइन मैले चाहिँ पढाइ त छँदैछ बट मैले मेरो बच्चाहरूलाई चाहिँ डिसिप्लिनमा धेरै फोकस गर्छु क्या टु बी अ गुड ह्युमन हुन्छ नि उनीहरूले आफू कसरी सेल्फ डिपेन्डेन्ट हुने होइन आफ्नो भाँडाहरू कसरी आफैले राख्ने खाइसकेपछि अनि अरू साथीहरूलाई कसरी हेल्प गर्ने यस्तो पढाइ बाहेक पनि धेरै कुरा हुन्छ सिकाउन आई थिङ्क त्यो फन्डामेन्टल्सहरू नै इम्पोर्टेन्ट छ जस्तो लाग्छ अहिलेको यो हाम्रो एजुकेसन सिस्टम भनेर एभ्रिथिङको त कुरा गर्दैन बट देन आई थिङ्क दोज फाउन्डेसन आर भेरी इम्पोर्टेन्ट हामीहरू पनि ग्रो हुँदै आएको एरामा चाहिँ इट वाज अल अबाउट कति मार्क्स आयो कति पर्सेन्टेज आयो भने त्यो कुराहरूमा बच्चादेखि फोकस गरिन्छ नि त एन्ड आई थिङ्क त्यो कुरामा फोकस गर्दा चाहिँ मेन इम्पोर्टेन्ट थिङ द्याट हेल्प्स अस लेटर इन लाइफ त्यो ह्युज चङ्क बिर्सिन्छ जस्तो लाग्छ क्या अहिले पनि त्यस्तै छ दाइ हामीले जति नै अगाडि बढ्यो भने पनि कुनै कुनै फिल्डमा चाहिँ अझै पनि त्यो ऱ्याट रेस छ के मार्क्सको लागि होइन अनि एडमिनबाट प्रेसर आउँछ कि बच्चाहरूलाई यति टाइममा यो जसरी पनि पढाउनै पर्छ यो लेसन कम्प्लिट गर्नैपर्छ सिलेबस गर्नैपर्छ अनि यतिको मार्क्स आउनै पर्छ कि त्यहाँ बच्चाहरूले अब कसैको माइन्ड त्यसरी डेभलप हुँदैन होइन कोही बच्चाले एकदम छिटो लिन्छ भने कसैले छिटो लिँदैन अनि हामीलाई प्रेसर हुने के त्यो बच्चालाई कसरी जबरजस्ती पढाउने त होइन उसलाई भनेकै जति मार्क्स कसरी ल्याइदिने त यो होइन कि उसको साइडको साइकोलोजी बुझ्ने होइन कि त्यस्तो देख्दाखेरि चाहिँ अलिकति अझै पनि नेपालमा एजुकेसन सिस्टम राम्रो हुनु बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ डेफिनेटली त्यो त हो एन्ड यो जुन हुन्छ नि त्यो प्रेसर चाहिँ कसरी कोप गर्ने त एज अ टिचर त्यस्तो बेलामा चाहिँ के हुन्छ त्यति बेला त होइन देयर आर पोइन्ट्स लाइक वे यु एक्चुली ब्रेक डाउन के मलाई चाहिँ कति गाह्रो भएको थियो बिकज एभ्री टाइम आई से दिस होइन टिचिङमा चाहिँ कस्तो हुन्छ भन्दा 3टा ठाउँमा एकैचोटि डिल गर्नुपर्छ क्या यु हेभ टु डिल विथ स्टुडेन्ट्स यु हेभ टु डिल विथ द एडमिन बिकज वी आर वर्किङ सम वान एल्सेस जब है अनि अर्को चाहिँ वी हेभ टु डिल विथ पेरेन्ट्स के किनभने अर्काको भनौँ न मुटुको टुक्रा हो नि त हामीले सम्हालिदिरहेको त अनि चिसीको केही पनि हुनु भएन होइन अनि कोही फेरि कस्तो हुन्छ भन्दाखेरि पेरेन्ट्स आर टु अब्सेस्ड विथ द किड्स होइन बच्चाहरूलाई अलिकति झर्किने होइन 1-2 थप्पड हान्ने अधिकार त आमाको पनि हुन्छ नि होइन मलाई चाहिँ त्यस्तो लाग्छ नि बच्चाहरू अलिकति ठुलो स्वरले बोल्यो भने पनि पेरेन्ट्सहरूले नेगेटिभली लिइदिने के अनि पेरेन्ट्सहरूले त्यसरी टिचरलाई नै भन्न थालेपछि टिचरलाई हेपिदिने हुन्छ अनि त्यस्तो बच्चाहरू ठुलो भएपछि अलिकति रिस्पेक्टफुल हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ सो अहिलेको हाम्रो भनौँ न एजुकेसन सिस्टममा बच्चाहरूलाई पिट्न पौसिक पाउँदैन त्यस्तो त पाउँदैन यस्तो छ बच्चाहरूलाई पिट्ने भनेर हामीले कस्तो हार्ट रेन्चिङ कुराहरू पनि सुनेको छ कि आई एम सो मच अगेन्स्ट अफ द्याट होइन तर कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ बच्चाहरूलाई अलिकति डर चाहिँ देखाउनु पर्ने रहेछ कि एन्ड इट डजन्ट नेसेसरली हेभ टु रेज यर ह्यान्ड्स होइन मेरो चाहिँ कस्तो थियो भन्दाखेरि मेरो स्वर अलिकति ठुलो छ होइन अनि मैले चाहिँ अलिकति ठुलो आँखाले हेरिदिने बित्तिकै बच्चाहरू डराउँथ्यो कि टु बी अनेस्ट सो मलाई चाहिँ त्यस्तो आई डेन्ट फिल द निड द्याट मच तर अलिकति डर चाहिँ टिचर डर भन्दा नि रेस्पेक्टफुलवाला हुन्छ नि त्यो डर चाहिँ अलिकति चाहिँ हुनुपर्छ जस्तो लाग्छ बच्चाहरूमा मैले चाहिँ किन सोधेको भने चाहिँ हाम्रो बेलामा चाहिँ पिटा खाएर हुर्क्या हो कि मैले पनि है अनि आई रिमेम्बर स्कुल जान डर लाग्ने त्यो मैले चाहिँ के गर्थेँ भने म फेरि एकदम बदमास कि अब पढ्नमा चाहिँ फेरि राम्रै थिएँ म चाहिँ होइन तर चाहिँ मैले आई डोन्ट रिमेम्बर कुनै पनि क्लासमा कहिले पनि कुनै पनि सब्जेक्टको एउटा प्रपर नोटबुक बनाएको क्या एभ्री सिङ्गल टाइम ब्यागमा चाहिँ एउटा फ्रेस कपी हुन्थ्यो अनि होमवर्क चेक गर्न आएपछि सर कपी सकेर नयाँ लगाएको भने एभ्री सिङ्गल टाइम कुनै पनि क्लासमा मैले बनाएको छैन क्या एन्ड त्यतिखेर चाहिँ अब मैले चाहिँ त्यसरी खाएको छैन पर्सनली पिटाइ खाएको छु खान चाहिँ तर वी हियर स्टोरिज चाहिँ त्यतिखेर देखा पनि हो तर अहिले पनि सुनिन्छ कि कतिमा चाहिँ वाइल्ड पिट दिने कि बच्चाहरूलाई द्याट्स नट गुड होइन स्पेसली क्लास 9-10 सम्मको स्टुडेन्टहरूलाई पनि त्यतिखेर त मचोटि आइसक्नु पर्ने हो होइन त्यतिखेर यु सुड बी ह्याभिङ कन्भर्सेसन विथ देम अनि त्यतिखेर पनि पिटेर चाहिँ हुन्छ भाइलेन्स इज नट अ सल्युसन जस्तो लाग्छ मलाई आई सेयर यु एन इन्सिडेन्ट है आई थिङ्क 10 क्लासमा हुँदा हो क्या अरे हाम्रोमा चाहिँ इङ्ग्लिस बोल भन्नुहुन्थ्यो कि अनि मलाई चाहिँ कस्तो वियर्ड लाग्थ्यो किनभने इङ्ग्लिस बोलेन भनेर पनिसमेन्ट दिनु अर फाइन लगाउनु भन्दा पनि इङ्ग्लिस किन इम्पोर्टेन्ट छ त्यो बसेर डिस्कस गर्नु इज मोर इम्पोर्टेन्ट होइन अहिले त वी रियलाइज कि इङ्ग्लिस एकदमै इम्पोर्टेन्ट रहेछ त्यति बेला त वी डिन्ट अनि इङ्ग्लिस बोलेन भनेर चाहिँ मनिटरलाई नाम लेख सबैको भन्नुभएको छैन सबैको नाम लेख्थ्यो कि उसले बिकज वी अल वे टकिङ इन नेपाली उसले नाम लेखेर दियो है अनि यसरी बेन्च थियो होइन म यतापट्टि साइडको सेकेन्ड लास्ट बेन्चमा थिएँ उताबाट कुटाइ खाँदै आयो झापड खाँदै आयो प्रिन्सिपलको है सबैजनाले म भित्तामा बसेको थिएँ होइन अनि छेउमा एउटा साथी थियो उसले झापड खायो होइन बिचको एउटा साथी उसले चस्मा लगाइरहेको थियो अनि सी वाज लाइक नट विलिङ टु हुन्छ नि त्यो पनिसमेन्ट पाउनै रेडी थिएन अनि उसले चाहिँ सरलाई नाइ भनेर बसिरहेको थिएँ म भित्तामा बसेर हेरिरहेको छु लाइक म चाहिँ फेरि जे पनि काम चाँडो गर्नु पर्ने क्या नि कति टाइम लगाएको होला छाडो म पिटाएर आउँछ म आफै जान्ने भएर बिचमा गएर झापड खाएर आएर रोएँ होइन अनि एकछिनपछि त उसले नाइ भनेको थियो पछाडिको 2टा बेन्च पनि बचेको के आई वाज लाइक किन मैले आफै जान्ने भएर झापड खाएर आएको इम्पोर्टेन्ट द्याट वाज फनी तर एकदम चित्त पनि दुखेको थियो
राइट लेट्स टक अबाउट तिम्रो प्रोजेक्ट अहिलेको कहाँबाट यो प्रोजेक्टमा तिमीले लाग्यो लाइक वाइ डिड यु स्पेसिफिकली चुज दिस प्रोजेक्ट मैले सबै ठाउँमा भनिरहेको कुरा हो 2020मा आई वाच अ डकुमेन्ट्री होइन बच्चाहरूले इट वाज अ भेरी फेमस डकुमेन्ट्री होइन बच्चाहरूले तुइनबाट रिभर क्रस गरेको देखेँ एन्ड आई फेल्ट ब्याड बिकज ट्विन भनेको चाहिँ रोपवेजको रिभर क्रसिङ होइन अनि इट इज भेरी डेन्जरस के अनि हाम्रो नेपालमा अझै पनि कति ठाउँमा छ जस्तो लाग्छ मलाई रिसेन्टली पनि महाकालीको इन्सिडेन्ट होइन अनि त्यति बेलामा चाहिँ आई फेल्ट ब्याड तर आई कुडन्ट डु एनिथिङ इभन मैले मेरो ब्युटी विथ द पर्पजमा पनि मिस नेपालको लागि यो राखौँ कि सोचेको थिएँ बट देन इट वाज अ फार फेच्ड ड्रिम के अब कसरी गर्ने त अनि आई ह्याड अदर प्रोजेक्ट है अनि मिस नेपाल जितिसकेपछि मैले 3टा प्रोजेक्ट चाहिँ प्रपोज गरेको थिएँ सरहरूलाई बिकज दे निड टु नो नि त मैले के गर्दैछु अनि सरहरूले चाहिँ यो ट्विनवाला प्रोजेक्ट इज भेरी गुड भन्नुभयो अनि मनमा नै मलाई पनि यही गर्नु मन थियो बिकज बाँकी 2टा प्रोजेक्ट त मैले नम्रता श्रेष्ठ भएर नि गर्न सक्थेँ बट यसको लागि चाहिँ आई निडेड अटेन्सन अथोरिटी एभ्रिथिङ एट वान्स सो आई वेन्ट अन विथ दिस अनि ठाउँ पनि हामीले त्यसरी नै भेटायौँ होइन र ठाउँ यस्तो रहेछ जहाँ चाहिँ ट्विन पनि पुगेको थिएन अहिले चाहिँ नेपालमा मैले सस्पेन्सन डिभिजनदेखि लिएर म हाम्रो प्राइम मिनिस्टर हुन्छ उहाँको एजेन्डा हो नि त यो उहाँसम्म उहाँको भनौँ न एडभाइजरसम्म पनि पुगेको तर मलाई चाहिँ के भन्नुभयो भन्दा नेपालमा 5वटा मात्रै ठाउँमा ट्विन बाँकी छ त्यो पनि बोर्डर इस्युजले गरेर रोकेको छ भन्नुभयो होइन अनि मलाई तर आई वाज नट रेडी टु हुन्छ नि बिलिभ द्याट बिकज वी नो नि त हाम्रो कन्डिसन कस्तो छ हामी त गएर हेरेको छौँ हामी त डेटामा मात्रै त भर पर्दैनौँ सो यो ठाउँ पत्ता लगाएँ अनि त्यसपछि वी वर्क अकर्डिङली जहाँबाट जे हुनसक्छ प्रोसेस वाइज वी वेन्ट अहेड सो आई थिङ्क वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट अफ दिस होल प्रोजेक्ट हुनु फाइनेन्स पनि हो स्पेसली दिस वाज लाइक कोभिड भएको इयर हाउ टफ वाज द्याट इट वाज भेरी टफ वुड बी एन अन्डरस्टेटमेन्ट है बिकज यस्तो हुन्छ कि जहाँ जाँदाखेरि पनि होइन इफ यु अप्रोच अ बिजनेस हाउस अर कोही हुन्छ नि अलि ठुलै मान्छे हेल्प गर्न सक्ने मान्छे एउटा होप हुँदो रहेछ क्या मेरो प्रोजेक्टलाई हेल्प गरिदियो नि हुन्थ्यो नट एभ्री वान टेक्स इट सिरियसली एन्ड विथ डिग्निटी होइन कतिचोटि हामीलाई क्वेसन हुन्छ किन गर्नु पऱ्यो यो प्रोजेक्ट इट्स अ भेरी बिग प्रोजेक्ट चेन्ज यर प्रोजेक्ट भन्ने कुराहरू पनि कति धेरै आयो पिपल वे कन्सर्न देयर वर पिपल हु वे कन्सर्न कसरी चाहिँ फन्ड रेज गर्छ बट देन देयर वर पिपल हु डिड नट बिलिभ एट अल तर मेरो लागि चाहिँ त्यो बिलिफलाई हुन्छ नि होल्ड गरेर राखेर होइन अब जानुपर्छ भनेर माई मम अलवेज युज टु से के भगवान्ले त आँट म पुऱ्याउँछु भन्नुहुन्थ्यो अनि लिटरली त्यही नै भनेर आई वेन्ट अहेड अनि फाइनेन्स त इट वाज लाइक मलाई राति एङ्जाइटी हुन्थ्यो कि बिहान उठ्ने बित्तिकै ला आई हेभ टु रेज दिस मच अमाउन्ट कसरी गर्ने भनेर तर लाइक आई सेड भगवान्ले त आँट म पुऱ्याउँछु भन्नुहुन्छ मैले आँटेवाले पुऱ्याइदिनु भयो सो कति टाइम लाग्यो यो प्रोजेक्ट गर्न हाम्रो प्लानिङहरू सबै हुँदा चाहिँ इट वाज लाइक 9 months बिकज मैले जनवरीबाटै स्टार्ट गरेको होइन तर टेक्निकल पार्टमा चाहिँ 4.5 monthsमा सक्यो अस्ति मात्र सकेको है मैले अस्ति भिडियो यो प्रोजेक्ट सुरु हुनुभन्दा अगाडि हो कि सुरु भइसकेपछि हो मैले भिडियोहरू चाहिँ देखेको थिएँ पिपलहरू हुन्छ नि एभ्री डे उनीहरूको त लाइफ नै त्यही हो है त्यसरी क्रस गर्नुपर्ने एन्ड दिज आर थिङ्स हामीहरूलाई चाहिँ अनटिल वी एक्चुली सी इट वी डोन्ट रियलाइज कि हामीहरू कति हाउ ब्लेस्ड वी आर भनौँ न होइन एभ्री सिङ्गल डे यु हेभ टु क्रस द्याट ब्रिज जस्ट टु गेट समवेयर यस अनि मलाई चाहिँ कस्तो थियो भन्दा अब सुरुमा चाहिँ एम्पेथीले पनि होइन ए चाहिँदो रहेछ यहाँ चाहिन्छ न यो ब्रिज एज अ सोसियोलोजी स्टुडेन्ट त्यहाँ जाँदाखेरि चाहिँ यो ठाउँमा ब्रिज चाहिन्छ भनेर बनायो है हामी सेकेन्ड लास्ट टाइम जाँदाखेरि हामीलाई अर्को साइडमा जानुपर्ने थियो त्योभन्दा अगाडि चाहिँ हामी पुरै 2 घन्टा अर्को बाटो लिएर गयौँ होइन त्यो त्यति खोला तर्न नसकेर क्या त्यहाँ जान नसकेर अर्को बाटोबाट गयौँ अनि अस्ति जाँदाखेरि चाहिँ खोला तर्ने नै आँट गऱ्यो क्या किनभने खोला क्लियर थियो क्या ठुलो त ठुलै थियो तर क्लियर थियो त्यही भएर अलिकति आँट आयो होइन अनि जाँदाखेरि आएर लाइक पिपल हुन्छ नि यता दुईजना मलाई समातेर लगिराख्नु भएको थियो होइन फर्किँदा पनि त्यस्तै तर बिचमा पुगेपछि रिङ्गटा लागेको कि हेलुसिनेसन भएर हुन्छ नि मलाई भुइँमा नहेर भन्दै हुनुहुन्थ्यो बट अब हेर्नु त पऱ्यो नि कहाँ टेकिरहेछ अनि 2 मिनटको लागि आई स्टप्ड होइन अनि वाट आई थट वाज लाइक त्यो खोलाले हामीलाई लगिरहेछ हामी आफै गइरहेछ बट देन लेटर अन आई रियलाइज क्या हेलुसिनेटिङ सो इमेजिन त्यो त्यत्रो भारी बोकेर हुन्छ नि ढाडमा अनि त्यसरी बिकज उहाँहरूको त डेली लाइफ नै त्यही त हो होइन भारी बोकेर गाई बस्तु चराउने खेतीपाती आई वाज लाइक त्यति बेला चाहिँ राम्रो काम गरेछु जिन्दगीमा एउटा भन्ने चाहिँ भयो डेफिनेटली त्यो हेर्दाखेरि नै हामीहरू पनि अब कहिले बिचहरू यताउति खोलाहरूको छेउमा जाँदाखेरि आई डोन्ट नो हाउ टु स्विम है तिमीलाई स्विम गर्न आउँछ आउँदैन नि मलाई पनि स्विम गर्न पानीदेखि डर लाग्छ मलाई ए हो र
आई एम अ वाटर साइन होइन आई हेभ क्वालिटिज लाइक वाटर के अब लाइक हुन्छ नि सिचुएसनमा एडजस्ट क्यान्सर हुने भनेको वाटर टाइपको साइन हो मलाई त फेरि पानीसँग डर लाग्दैन मलाई स्विमिङ मात्र हो गर्नु चाहिँ मलाई आउँदैन चाहिँ एकदम वाटर बडिज एकदम क्रिपी लाग्छ कि ए एकदम क्रिपी लाग्छ मलाई चाहिँ स्नेक्स फियर अफ स्नेक्स स्नेक्स भन्दा नि बाहिर चाहिँ त्यस्तो लाग्दैन पानीभित्र चाहिँ फेरि मलाई डर लाग्ने कि स्नेक्स क्रोकोडाइल स्नेक्ससँग चाहिँ डर लाग्छ अरूभन्दा आई पनि एम एन एरेक्नोफोब मलाई चाहिँ स्पाइडरसँग लाग्छ ए ओके सो एनिवेज स्विम गर्नु चाहिँ आउँदैन मलाई अनि त्यसपछि त्यो खोलाहरूको छेउछेउमा जाँदाखेरि पनि अलि नितिर अलिकति हल्का तलतिर पानी आउने बित्तिकै यु काइन्ड अफ फिल लाइक हुन्छ नि समथिङ इज पुसिङ यु जस्तो के होइन अनि त्यसपछि त्यो एभ्री डे इट इज अ रिस्क एट दि एन्ड अफ द डे जतिको आए पनि किनभने वी हेभ हर्ड स्टोरिज मान्छेहरूले पुरा खतरा स्विम गर्न आउने मान्छेले पनि बगाएर लगेको होइन अनि त्यसपछि त्यो एभ्री डे बेरियर क्रस गर्दाखेरि त देयर सबैजनालाई स्विम गर्न आउँदैन होला कतिजना मान्छे त क्रस गर्दैनन् होला होइन सो त्यो लाइफ नै त्यही अड्किन्छ होला नि त होइन सो तिमीले त्यस्तो कुरा गर्दाखेरि चाहिँ त्यस्तो के स्टोरिजहरू यस अब त्यहाँ चाहिँ अब सानो बेलादेखि नै स्विमिङ भनौँ न खोलाहरूमै हुर्केको हो नि त सो अब धेरैजनालाई आउँथ्यो होइन फर्स्ट थिङ त्यहाँ आए पनि 3जनाको ज्यान गइसकेको छ होइन यो अहिले रिसेन्टली कुरा होइन लास्ट 10 years जतिमा 3जनाको ज्यान गइसकेको छ अमङ सो मेनी हु कुड बेयरली सर्भाइभ उहाँहरू सर्भाइभ चाहिँ गर्न सक्नुभयो एकअर्काको हात तानेर हुन्छ कि जसरी हुन्छ होइन तर मैले एउटा कुरा नबुझेको चाहिँ हामी काठमाडौँमा बस्ने मान्छेलाई चाहिँ घरसम्म गाडी लिन आउँछ होइन त्यहाँ बस्ने मान्छेलाई बेसिक इन्फ्रास्ट्रक्चरको लागि किन यति दुःख गर्नु त उहाँहरूले त्यो आफ्नो खुट्टा चिसो बनाएर जाडोमा थोरै नै पानी भए पनि किन त्यहाँ खुट्टा डुबाएर पार गर्नु पर्यो त होइन हाम्रो रुल्स अनुसार त एउटा ब्रिज त बन्नुपर्ने हो त्यही भएर त्यो देख्दा चाहिँ अलिकति अनफेयर जस्तो लाग्यो किन नभएको होला त ब्रिज अहिलेसम्म नबनाए जस्तो 5वटा ठाउँमा मात्र बाँकी छ भनेर भनेको छ आम प्रिटी स्योर कि त्यो त डेफिनेटली या त्यो त होइन यस्तो हुन्छ उहाँहरूकोमा चाहिँ कस्तो थियो भन्दाखेरि उहाँहरू माथिको स्तरसम्म पनि पुगेको है नपुगेको होइन मलाई लेटरमा पनि हामीलाई ट्विन मात्रै भए पनि देऊ भनेको लेटर पनि मसँग छ कि इमेलमा होइन मलाई त्यो इमेल पनि त्यो पनि थिएन होइन त्यो पनि थिएन उनीहरूलाई कि त क्रस नै गर्नु पर्थ्यो कि भने 2 घन्टाको कम्युट डिस्टेन्स थियो होइन त्यसैले त्यो पनि मसँग लेटर थियो उहाँहरूले चाहिँ कोसिस गरेको हो हाम्रो भूमि रमन नेपाल भन्ने हुनुहुन्छ अब हि इज क्वाइट फेमस अहिले चाहिँ होइन युट्युबमा भिडियोमा पनि सो उहाँले चाहिँ उहाँको आँखै अगाडि उहाँको हजुरबुवालाई पनि बगाउनु भयो होइन अनि उहाँको आँखै अगाडि कतिजना पनि त्यस्तो इन्सिडेन्ट्स देखेको भएर चाहिँ उहाँ चाहिँ लागि पर्नु भएको थियो कि पुलको लागि भनेर तर कस्तो हुन्छ भन्दा एउटा नगरपालिकामा होइन त्यो पुलको बजेट मैले भने इट्स मोर देन 50 lakhs के अनि त्यतिको एउटै ठाउँमा जति बजेट आउँछ अनि त्यो पुल मात्रै बनाउन पनि उहाँहरूलाई सफिसियन्ट नभएको पनि हुनसक्छ होइन गाह्रो भएको हुनसक्छ अनि जहाँसम्म 5वटा मात्रै ठाउँको कुरा छ एज आई सेड आई डिन्ट बिलिभ द्याट एन्ड इट्स ट्रु अझै पनि नेपालमा चाहिँ देयर आर फ्यु थाउजन्ड्स ब्रिजेस द्याट निड्स टु बी बिल्ट डेफिनेटली नै सो कमिङ ब्याक टु अलिकति पछाडि तिमी मिस नेपालको जर्नी तिमीले पहिला पनि मिस नेपाल ट्राई गरेको थियौ दिस इज लाइक द सेकेन्ड टाइम यस टेल मी अबाउट द फर्स्ट टाइम मैले चाहिँ अलिक हतार गरेर गएँ होइन बिकज सानो बेलादेखि नै मिस नेपाल बन्छु भन्ने थियो क्या 3 क्लासदेखि कति फर्स्ट टाइम ट्राई गर्दाखेरि कति थियो तिमी 18 मा हुँदाखेरि ट्राई गरेको एलिजिबल एज कति हो एक्चुली 19 थियो होइन तर कस्तो भयो भन्दा 19हरूलाई मलाई 1 वर्ष कुर्नु पर्थ्यो आई वाज 18.5 अनि जुलाईमा म 19 थियो अनि नो 18 थिएँ जुलाईमा 19 लाख थिएँ तर डिसेम्बरमै अप्रिलमा चाहिँ प्याजेन्ट थियो कि सो आई वाज 18.5 होइन अनि 19 पुग्नलाई त अर्को वर्ष ट्राई गर्नु पर्छ आई वाज नट रेडी फर द्याट सो जे होला भनेर गएँ इभन त्यो युट्युबमा फर्म खोल्यो रे भन्दाखेरि जुन एजको थियो नि त्यो सुनेर उहाँ रोएँ म मम्मी र दिदीको त्यसमा चाहिँ 19 इज द मिनिमम एज 19 थियो त्यसमा मिनिमम एज अनि मैले पार्टिसिपेट गर्न पाउँदिनँ मलाई त यही वर्ष जानु छ भनेर सोचिसकेको थिएँ एन्ड देन ममले चाहिँ हुन्छ नि त एकचोटि ट्राई गर यु नेभर नो भनेर गएँ म होइन अनि रचना मलाई हाउ ओल्ड आर यु भन्नुभयो कि अब इयर वाइज त म 19 नै भनेर 97देखि त इयर वाइज त 19 नै भन्दै तर क्यालकुलेट गरेर त 18 थियो मैले डराइ 19 भनेर आई वाज लाइक सेलेक्ट त हुँदिनँ म भन्ने लागेको थियो बट देन आई गट सेलेक्टेड त्यतिखेर कतिसम्म पुगेको थियो तिमी टप 5 सम्म यस हाउ डिड द्याट फिल टप 5 सम्म पुगेर पनि फर्किनु पर्दाखेरि चाहिँ आई वाज रिलिभड बिकज आई न्यू द्याट आई वुड रिच टिल दि एन्ड बट मैले क्राउन जित्न म रेडी नै छैन भनेर मैले फर्स्ट डेदेखि नै रियलाइज गरिसकेको थिएँ आई डोन्ट नो वाइ आई वाज चोजन जस्तो लाग्न थाल्यो तर जति नलेज मलाई थियो नि प्याजेन्टको त्यसमा म फर्स्ट राउन्डमै आउट हुन्छु जस्तो चाहिँ मलाई लागेको थिएन म एन्डसम्म चाहिँ पुग्छु बट आई एम नट रेडी फर इदर वान अफ द क्राउन भनेर चाहिँ थाहा थियो सो एक हिसाबले चाहिँ आई वाज रिलिभ बट देन 2.5 महिना चाहिँ म रोएँ एकदमै गाह्रो भयो
सो अलिकति पछाडि कुरा गर्छु है. सो तिमीले भन्यो नि त बच्चादेखि क्लास 3 देखि नै तिमीलाई हुन्छ नि मिस नेपाल बन्न मन लाग्ने भनेर. एन्ड वाट इज इट अबाउट दिस मिस नेपालको टाइटल द्याट हुन्छ नि ड्राइभ्स पिपल? किन धेरैजनाले रिलेट गर्न सक्दैन. मोस्ट पिपल आई सी कम्प्लेन द्याट हुन्छ नि इट्स जस्ट अ ब्युटी पेजेन्ट भनेर. अनि त्यसपछि सर्फेस लेभलको कुराहरू मात्र हो भनेर भन्छ. बट आइम प्रिटी स्योर कि प्यासन या ड्रिम्सहरू इट क्यान नट बी एक्सप्लेन्ड होइन. त्यो आफूले सोच्या आफूले मात्र बुझ्छ क्या त्यो भन्ने कुरा. वाट इज इट अबाउट द्याट हुन्छ नि पुल्ड यु टुवर्ड्स इट? फर्स्टमा चाहिँ तपाईँले भन्नुभयो नि प्यासन अरूले बुझ्दैन. आई कम्प्लिटली एग्री विथ द्याट बिकज ड्रिम्स भनेको चाहिँ अनएक्सप्लेनेबल के. कसैको सुपर मार्केट खोल्ने हुन्छ नि, ठुलो अब मल खोल्ने सपना हुन्छ नि, कसैको किराना पसल खोल्ने पनि एउटा सपनै त हो होइन. यु क्यानट जज अन द्याट बेसिस. अनि वाट ड्रोभ मी भन्दाखेरि चाहिँ एकचोटि 2-3 मा हुँदाखेरि नि होइन, मिस नेपाल एउटा साथीले एउटा जुनियरले चाहिँ उसलाई मिस नेपाल बन्नु मन छ भने आई फाउन्ड दिस वर्ड भेरी फ्यान्सी के रहेछ भनेर. अनि त्यति बेलामा चाहिँ पहिलाको मिस नेपाल हाम्रो सुगरिका दी अनि अरू मिस नेपालहरूको बारेमा पनि सुनिरहेको. सो आई डोन्ट नो, ऱ्यान्डमली एकचोटि साइन्स टिचरले सोद्धाखेरि वाट डु यु वान्ट टु बी इन द फ्युचर भन्दा हात उठाएर मिस नेपाल भन्थेँ. म कति ट्रोल भएको थिएँ स्कुलमा त्यति बेलामा होइन. रिजल्ट लिन आउँदा मेरो दिदीलाई भनिदिनु भएको थियो कि. अनि आई डिन्ट नो प्रपरली के हो भनेर. अनि अर्को कुरा भनेको चाहिँ साइड बाई साइड होइन. आई अलवेज न्यू द्याट ऐश्वर्या राय वाज मिस वर्ल्ड. आई डोन्ट नो वाइ, बट मलाई यो वर्ल्ड भन्ने वर्ड एकदम अब्सेसिभ लाग्थ्यो कि. अनि के रहेछ यो मिस वर्ल्ड भन्ने हुन्थ्यो. अनि आई अल्सो वान्ट टु बी देयर भन्ने हुन्थ्यो. थाहै नपाएन. अनि आई ग्रु अप. अनि 7-8 मा हुँदाखेरि चाहिँ आई वान्टेड टु गो टु मिस नेपाल. अनि जिते पनि नजिते पनि आई गो टु मिस वर्ल्ड, एउटा एन्ट्री फी हुन्छ होला भन्ने चाहिँ मेरो माइन्ड सेट थियो. 9 क्लासमा मलिना दिदी वाज द फर्स्ट मिस नेपाल, जसको बेलामा मैले थाहा पाएँ कि मिस नेपाल जितेपछि मिस वर्ल्डमा जान पाउँछ भनेर है. एन्ड द्याट वाज द भेरी फर्स्ट टाइम आई स द क्राउन अफ मिस वर्ल्ड फर द फर्स्ट टाइम. त्यो भेनेजुएलाले जितेको थियो. अहिले पनि मसँग पेपर कटआउट्स छ होइन. आई वाज लाइक यु नो वाट, दिस इज समथिङ द्याट आई रियली वान्ट. अबको मेरो गोल भनेको यही हो भनेर. इट्स एक्ज्याक्टली 10 years. सो 10 years अगो आई ड्रेम्ड फर इट, आई वान्टेड इट, आई डिजायर्ड इट होइन. 10 years पछि अब एक हप्तामा आई विल बी गोइङ फर द सेम कन्टेस्ट. यस. सो तिमीले एउटा राम्रो कुरा भन्यो कि यो तिमीले फर्स्ट टाइम ट्राई गर्दाखेरि चाहिँ यु न्यू एक्ज्याक्टली कि लास्टसम्म पुग्छ अनि तर चाहिँ ओभरअल चाहिँ जित्दैन भनेर. आई थिङ्क लट अफ द्याट हेज टु बी विथ हुन्छ नि सेल्फ बिलिफदेखि लिएर हुन्छ नि वाट यु इमेजिन, वाट यु मेनिफेस्ट. यस. How do you feel about your manifestation and things like that? Do you believe in that? एकदमै बिलिभ गर्छु. सानो बेलादेखि चाहिँ म एकदम इमेजिन गर्ने क्या. आई इमेजिन द वाइल्डेस्ट पोसिबल सिनारियोज होइन. अनि इमेजिनेसन एकदम विभिड थियो. अनि मैले त्यही कुराहरू अट्र्याक्ट पनि गरिरहेको थिएँ. म चाहिँ फेरि पोजिटिभ भन्दा नेगेटिभ कुरा इमेजिन गर्ने कि वाट कुड गो रङ टाइपको. अनि त्यही भइरहेको हुन्थ्यो. अचम्म लाग्थ्यो मलाई है. पछि बिस्तारै मैले सिक्रेट भन्ने बुक पढाएको थिएँ. 4वटा पढेँ क्या. सिक्रेट, पावर, म्याजिक एन्ड अर्को के पनि थियो द हिरो भन्ने होइन. 4वटा पढेँ. अनि देन आई कुड रिलेट. ओके सो वर्ड्स कास्ट स्पेल भन्छ नि, त्यही भएर द्याट इज वाइ इट इज कल स्पेलिङ भनेर कोट्स पनि छ नि त. सो मैले एकदम बिलिभ गर्न थालेँ कि. अनि बिस्तारै चाहिँ मैले यु नो वाट, यु वुडन्ट बिलिभ, मैले मिस नेपालमा नि जस्तो सिचुएसन इमेजिन गरेको थिएँ त्यसरी नै आई गट क्राउन्ड कि. भन्नाले कस्तो के इमेजिन गर्थ्यौ मैले होइन. अब आई डिन्ट, हाम्रो पालोमा सञ्जय दाई वाज द होस्ट होइन. अनि 2018 मा आई थिङ्क हि वाज नट द होस्ट होइन, अरू नै कोही हुनुहुन्थ्यो. अनि मैले आई वाज कन्टेस्टेन्ट नम्बर 18 2016 मा. आई अलवेज ह्याड दिस इमेजिनेसन कि सञ्जय दाई कलिङ हुन्छ नि सेयिङ मिस नेपाल वर्ल्ड 2020 इज कन्टेस्टेन्ट नम्बर 18 नम्रता श्रेष्ठ होइन. नभन्दै 20 मा होस्ट सञ्जय दाई हुनुभयो. अनि मेरो कन्टेस्टेन्ट नम्बर फेरि 18 नै के. बट देन दिवाकर सरले भन्नुभएको थियो, चेयरम्यानले भन्नुभएको थियो. बट देन सबै कुरा हुन्छ नि. अनि आन्सर दिने बेलामा टप 6को आन्सरमा पनि मलाई लास्टमा भन्नु मन छ भनेर लास्टमै हुन्छ नि. मैले चाहिँ त्यसरी सोच्थेँ. आई गट कल्ड एट लास्ट. त्यसमा चाहिँ तिम्रो से हुँदैन, दे जस्ट कल यु र्यान्डमली. या ऱ्यान्डम अर्डरमा है. मेरो एकछिन त मिनी हार्ट एट्याक पनि आएको थियो मलाई. द्याट्स अ डिफ्रेन्ट स्टोरी. तर मलाई 3टा सबटाइटल चाहिन्छ. आई आस्क्ड माई गड भनौँ न 3टा सबटाइटल चाहिँ मलाई चाहिन्छ भनेर सोचेको थिएँ. केही न केही चाहिँ चाहिन्छ भनेको थियो. तर जुन 3टा सबटाइटल आई विस्ड फर त्यो थिएन. अर्को 2टा पावरफुल सबटाइटल जितेँ मैले. I believe in manifestation a lot. Tell me about manifestation. What is it? के गर्छ manifestation भने के? What exactly is it? What do you do? अब for the beginners it's like ask, believe, receive भन्छ होइन. बेसिक कुरा हो के. It's like हुन्छ नि युनिभर्सलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि it's like you're going to a restaurant and you tell the waiter I want this and you wait patiently knowing that your order is getting prepared होइन. त्यसपछि you receive it and you eat it के. It's the same. कति धेरै कुरा पढ्थेँ क्या म चाहिँ म्यानिफेस्टेसनको. एकदम धेरै युट्युबमा पनि हेर्ने. अनि इट्स लाइक सेम क्या. इफ यु वान्ट समथिङ आस्क योर गड आई वान्ट दिस. आई डोन्ट नो हाउ यु विल मेक इट ह्यापन बट जस्ट आई वान्ट इट. अब चान्सेस आर
एकैछिन यता एकछिन पज गरौँ ओके इट्स नाइस बाई द वे अल्दो टी ब्यागको भयो भने कलर पनि राम्रो भयो या सिङ्काको कार्डमम टी खाएको थियो चिया खाएको थियो यस्तो मिठो थियो गुलियो जल धेरै थियो हामी 3 जना जानुपर्छ ल तिमी एकदम चिया मनपर्ने मान्छे हो तिमी चियाले गरेर म 3 दिन हस्पिटलाइज पनि भएको थियो 2019 किन के भएर ग्यास्ट्रिक भएको थियो क्या बेलुका चिया खाने बित्तिकै बेलुका ढिला घर पुगेँ अनि मलाई फेरि बेलुकाको चिया चाहिन्छ भने 7 बजी चिया खाएर 8 बजी खाना खाएको ग्यास्ट्रिकले हानिहाल्यो त कन्स्टेन्ट भमिटिङ होइन अनि हस्पिटल लग्यो हस्पिटल लगेपछि त ब्लड इन्फेक्सन पनि देखाइदियो सिस्ट पनि देखाइदियो कहिले 2019 को अप्रिल के भइरहेछ त्यहाँ ए त्यो भएको कोही नछुटौ सबै अन छ होइन त अन छ ठिक छ ब्लुपर्समा राख्ने हो खै त्यो भयो भने अन द गो नै राख्दिने के छ सो हामीले के कुरा गरेको थियो मेनिफेस्टेसनकै कुरा गरेको थियो यस टेल मी अबाउट इट सो हामीले चाहिँ पहिला त बिलिभ गर्नु पर्यो होइन यु वान्ट समथिङ अनि त्यसपछि यु आस्क फर इट एन्ड देन यु वेट पेसेन्टली अब चान्सेस आर कतिपय ठाउँमा चाहिँ पुरा हुनसक्छ कतिपय कुरा चाहिँ पुरा हुन सक्दैन यु इट्स अ म्याजिक के कुनै बेलामा हुन्छ कुनै बेलामा हुँदैन होइन र कोइन्सिडेन्स भन्दा पनि डेस्टिनी पनि त एक हिसाबले कोइन्सिडेन्स नै हो नि होइन कतिजना हामीसँग कतिवटा यस्तो इक्जाम्पल्स छ जुन चाहिँ उनीहरूले सोच्दै नसोचेको मान्छे पनि बनिदिन्छ नि त आफू त्यसैले कोइन्सिडेन्स एभ्री टाइम इट क्यान नट बी कोइन्सिडेन्स होइन मैले अस्ति भर्खर के पढाएको थिएँ भन्दाखेरि तपाईँको डेस्टिनीमा भएको चिजहरू चाहिँ हुन्छ नि भगवान्ले तपाईँको हार्टमा पनि त्यो डिजायर राखिदिनुहुन्छ अरे क्या एन्ड देन दुईतिर मिल्न थाल्यो नि त डेस्टिनीको डेस्टिनी यस त्यो अलाइन हुन्छ नि त सो म चाहिँ फेरि आई बिलिभ इन म्याजिक के अहिले पनि हुन्छ नि अहिले पनि त्यो फेरिज एन्जल्स होला कतै कतै हामीलाई वाच गरिरहेछ होला हुन्छ नि आई हेभ अ भेरी स्पेसल कनेक्सन विथ द डिभाइन के म त्यो फेरि रिलिजियस चाहिँ होइन म गएर पूजापाठ गर्ने मलाई बेलुका धुपबत्ती बाल्न पनि अल्छी लाग्छ होइन तर आई हेभ माई गड विदिन मी नि त एज लङ एज आई ट्रिट पिपल नाइसली मैले मान्छेहरूलाई हेल्प गरिरहेको छु होइन एज लङ एज आई एम अ गुड पर्सन गड इज इन साइड मी त्यही भएर आई हेभ अ भेरी के भन्छ नाइस रिलेसनसिप विथ द डिभाइन So coming back to manifestation, yeah. You actually believe? I do. On this pachi? Writing ma pani ekdam ask, believe, receive. Okay. अब asking मा चाहिँ के पर्छ भन्दाखेरि either you believe something strong होइन मलाई state गर्ने क्या आफूलाई यो चाहिन्छ भनेर or you write it down होइन युट्युबमा you'll find multiple things about manifestation अब believe मा चाहिँ एकदम गाह्रो हुन्छ है फेरि because it is very difficult to believe in something unseen, unheard of होइन केमा बिलिभ गर्ने त आफ्नो लाइफ एकातिर जाओस् भनेर चाहिँ आफू अर्कोतिर गइरहेछ होइन so that is difficult and then लास्टमा receive या होइन मैले चाहिँ क्वेसन गरे होइन नेगेटिभ क्वेसन गर्छु होइन बट आई थिङ्क सबैजनाले सबकन्सियसली वी डु द्याट होइन र दे लाइक वाट एभर बिग ड्रिम्स अर प्यासन अर आवर गोल्स द्याट वी हेभ इफ कहीँ न कहीँ कुनै न कुनै पोइन्टमा वी थिङ्क अबाउट एन्ड देन वी प्लान अन्त त्यसपछि सबै थिङ्सहरू आउँदै जाने हो नि त इन अ वे द्याट्स वाट इट इज हामीले चाहे लजिकली हेरौँ चाहे बिलिभ गरेर बसौँ होइन it's pretty much the same thing जस्तो लाग्छ and I believe in writing things down writing your goals your plans it's very powerful okay yes मेरो journey-मा पनि that's what I did मेरो with business and things like that back in 2015-16 तिर चाहिँ I wrote things down imagine गर्नु it's one thing but when you write things down एउटा त्यो accountability feel हुने रहेछ क्या towards yourself nobody else but आफूले नै आफूलाई accountable feel गराउने रहेछ कि and then when you see that thing over and over and over again, you start thinking about it. This is what you start planning for it. And then you achieve it. Magic. So, 2000, the first time try 2016. 16 Right. So, त्यतिखेर चाहिँ how were like हुन्छ नि few months हरू तिमीले भन्यौ जुन you spent हुन्छ नि you're very sad and stuff like that. And 2020 कि 21 20 मा right so 20 मा आउँदाखेरि चाहिँ I'm pretty much sure कि there are things that you worked on yourself as well very much हैन त अनि so what are the things that made this impact यस्तो छ अब this is not a rocket science हैन अब it's pretty much like sports के जस्तो हामीले फुटबल खेल्दाखेरि there are certain criteria नि यो हुनुपर्छ यो गेमको रुल्स थाहा हुनुपर्छ इट्स लाइक इट्स सिमिलर होइन मिस नेपालमा पनि देयर आर फ्यु रुल्स के जस्तै यु निड टु बी एबल टु वक होइन किनभने राम्रोसँग हिँड्नु पऱ्यो किनभने इन्टरनेसनल स्टेजको क्राइटेरिया त्यही हुन्छ इन्टरनेसनल प्याजेन्टको सो अलिअलि मेकअप जान्ने यस्तो तर फेरि यो कुरा आएन भने हुँदै नहुने चाहिँ होइन देयर आर पिपल जसले चाहिँ ग्रासरुट लेभलबाट पनि गइरहेको हुन्छ सो मैले चाहिँ के गरेँ भन्दा
मलाई चाहिँ प्याजनमा अलरेडी धेरै नलेज थियो होइन, धेरै एज एन एक्सपिरियन्स त गरेको थिइनँ तर मलाई नलेज थियो बिकज म रिसर्च एकदम धेरै गर्थेँ कि एकदमै त्यो खबरभित्रको खबर भन्छ नि म त्यस्तरी निकाल्थेँ कि. अनि आई युज टु वाच मिस इन्डिया एज वेल है बिकज दे आर इन दिस बिजनेस फर द पास्ट 60 years नि त 50-60 years. सो मिस इन्डिया हेर्थेँ म, अनि मिस वर्ल्ड मिस युनिभर्स एकदम धेरै हेर्थेँ होइन इन्टरभ्युजहरू. अनि मैले चाहिँ आफूलाई कसरी प्रिपेयर गर्थेँ भन्दा एज लङ एज यु जेन्युइन इट्स ओके, इट्स गोइङ टु ह्यापन. मलाई मिस नेपालमा जाँदा यो पालि पनि 4 वर्षपछि पनि आई फेल्ट लाइक आइम नट रेडी, त्यसपछि आई ह्याड टु लिटरली सिट माइसेल्फ डाउन, मिररमा हेरेर भन्नु पऱ्यो 4 वर्षसम्म पनि रेडी छैन भने जसरी पनि जाऊ, हाम फालेर भए पनि जाऊ. एन्ड आई वेन्ट देयर होइन. कति कुरा अझ भर्खर सिक्दैछु मैले मिस नेपाल भएपछि मिस वर्ल्डमा जाने बेला. बट देन त्यति बेलाको मेरो कन्फिडेन्स द्याट भन्छ नि तपाईँको लाइफमा तपाईँलाई केही चाहिन्छ, त्यो विस चाहिन्छ भने यु निड टु फिल रेडी टु गेट इट के. रेडी फिल भएपछि त्यही बेला आउँदो रहेछ क्या, डिभाइन टाइमिङ भन्छ. सो मेरो केसमा पनि त्यही भयो. त्यति बेला आई वाज नट रेडी होइन. आई प्रेड हार्ड के, यस्तो हार्डली प्रे गरेँ मैले, मेरो हातमा जे थियो मैले गरेँ. तर डिप डाउन आई न्यू कि आई डोन्ट डिजर्भ दिस इयर, मैले सक्दिनँ भनेर. एन्ड यु नो युनिभर्स हेज एन अमेजिङ वे अफ वर्किङ थिङ्स आउट. सो त्यसरी नै योपालि चाहिँ रेडी नभए पनि जान्छु भनेर. बट आई ह्याड टु वर्क अन सो मेनी थिङ्स लाइक कम्युनिकेसन स्किल्स होइन. त्यो चाहिँ आई थिङ्क द्याट्स नट माई फोर्टे के कम्युनिकेसन. मेरो फेरि कस्तो बानी छ भन्दाखेरि यसरी वान अन वान चाहिँ होइन आई क्यान ह्याभ डिप इम्प्याक्ट अन पिपल के, यसरी वान अन वान कन्भर्सेसन. तर मासलाई एड्रेस गर्न मलाई गाह्रो हुन्छ. द्याट इज वान अफ द रिजन्स वाइ आई चुज टिचिङ. म एभ्री टाइम क्लासभित्र जाँदाखेरि बच्चाहरूलाई चाहिँ मेरो अडियन्स जसरी लिन्थेँ क्या. म मिस नेपालमा कसैको अगाडि बोल्दैछु होइन, आई वाज भेरी पर्टिकुलर. मैले बच्चाहरूको अगाडि के बोल्दैछु, ग्रामर कस्तो युज गरिरहेको छु, आई मेड स्योर द्याट आई डोन्ट मेक एनी मिस्टेक्स. त्यो सबकन्सियसली त्यसरी पनि अहिले चाहिँ फेरि मलाई अडियन्सलाई देख्दाखेरि मेरो बच्चाहरू हो जस्तो फिल हुन्छ क्या, स्टुडेन्ट्स नै हो जस्तो फिल हुन्छ. So quick break to mention about our sponsor. Our sponsor for this podcast is the Physique Workshop, first fitness chain of Nepal with branches all over Kathmandu. Currently 5 location ma cha, Kumaripati, Kamladi, Maitidevi, Baneshwar, Maharajganj. If you are looking for a gym where you need a trainer jale cha tapailai customized workout plan, customized diet plans ra herdinu huncha, every possible way ma help garnu huncha. You are also looking for a place where everything is friendly, everyone is friendly ra comfortably tapailai तपाईँको फिटनेस जर्नी स्टार्ट गर्नलाई हेल्प गरोस् भनेपछि द फिजिक वर्कसप इज द राइट प्लेस फर यु. यो सर्टन थिङ्सहरू आउनुपर्छ अलरेडी होइन पार्टिसिपेसनको लागि. आई थिङ्क दिस थिङ चाहिँ अलिक मिसअन्डरस्टुड छ जस्तो लागेको मलाई विथ द जेनरल पब्लिक. आई थिङ्क एउटा मेकअपवाला इन्सिडेन्ट पनि भएको थियो मिस नेपालमा, कन्ट्रोभर्सी कतिको आएको थियो. एन्ड देन जहिले पनि देयर सम सोर्ट अफ कन्ट्रोभर्सी रिगार्डिङ किन हाइटको रिक्वायरमेन्ट छ, किन यो त्यो छ. बट that is because ultimately you have to represent in the world stage. त्यो कारणले होइन त. यस मैले भने नि इट्स लाइक अ स्पोर्ट के. अब आर्मीको लागि पनि एउटा सर्टेन रुल्स हुन्छ नि त होइन. देशलाई सेवा गर्नलाई त एउटा सर्टेन रुल्स हुन्छ, क्राइटेरिया हुन्छ होइन. त्यसभित्र सबैजनालाई मन छ भने सबैजनालाई सेलेक्ट गर्नुपर्ने. जुन पनि प्रोफेसनमा, जेमा पनि डक्टरमा भयो होइन, देयर इज लाइक यति धेरै कम्पिटिसन हुन्छ. बट देन एकदम चोजन वान्सलाई मात्रै लिन्छन्. एन्ड इट्स अ भेरी बिग रेस्पोन्सिबिलिटी. मैले अहिले आएर बुझ्दैछु कि दाइ हुन्छ नि मान्छेहरू रिप्रेजेन्ट गर्न जाने, हामीले नेपालीहरू बाहिर अमेरिका, अस्ट्रेलिया, जर्मनी गएर पढ्ने मान्छेहरू पनि त एक हिसाबले रिप्रेजेन्ट नै गरेर हो. तर यो जुन तरिकाले रिप्रेजेन्ट गरिन्छ इट्स अ बिग रेस्पोन्सिबिलिटी. मलाई होइन मेरो इन्स्टाग्राममा फ्यु थाउजन्ड फलोवर्स छ नि, उनीहरूले मात्रै चिन्छ जस्तो लाग्छ क्या. बट आम भेरी रङ, आई वाज भेरी रङ के. किनकि मैले त हरेक नेपालीलाई रिप्रेजेन्ट गर्दैछु नि. अहिले आएर आई रियलाइज यो त एकदम ठुलो रेस्पोन्सिबिलिटी हो. सानो केही गल्ती गऱ्यो भने पनि मेरो देशमा, मेरो देशको नराम्रो छाप बस्छ. यस, त्यही भएर हुन्छ नि एउटा रेडी चाहिँ हुनुपर्छ होइन. जहाँसम्म हाइटको कुरा छ, अब जस्ट लाइक एनी प्रोफेसन, एनी स्पोर्ट्स, एउटा सर्टेन रुल्स हुन्छ जहाँ पनि हुन्छ होइन. त्यो वी हेभ टु अबाइड बाई के. त्यो चाहिँ हामीले बुझ्नै पर्छ जस्तो लाग्छ. या त्यो आउटकास्ट गर्नको लागि नै नेसेसरली या भन्छ त्यो डिभिजन क्रिएट गर्नको लागि होइन नि त होइन. अब मेरो आइसाइट इज भेरी सेट है. मेरो चाहिँ मैले चाहिँ -7.5 को चस्मा लाउँछु, लेन्स लगाएर आउँछु मोस्ट अफ द थिङ्स. आइ एम प्रिटी स्योर कि मलाई देयर आर सो मेनी रेस्ट्रिक्सन म जहाँ चाहिँ आई क्यानट अप्लाई एज अ वर्क, एज अ करियर आई क्यानट चुज होइन. आई डु कम्ब्याट स्पोर्ट्स होइन. त्यसमा पनि त्यसले गरेर चाहिँ मलाई कतिवटा कुराहरूमा चाहिँ एफेक्ट गर्छ क्या. सो त्यो पनि त्यही त हो नि होइन र एउटा वेले त त्यही हो. अब तपाईँलाई हुन्छ नि एकदमै तिखारेर हुन्छ नि पलिस गरेर पठाइन्छ नि त. अनि सबै कुरामा सकेसम्म राम्रै होस्, द बेस्ट फ्रम द बेस्ट भन्छ नि, त्यस्तो छानेर पठाउने. आइ एम नट सेइङ द्याट आई एम द बेस्ट, तर जहाँसम्म क्राइटेरियाको कुरा छ होइन त्यसमा चाहिँ मैले पनि के गरेँ, मेरो हाइट नपुगेको भए
2016मा आई वाज 5'4" होइन. अहिले चाहिँ आई डोन्ट नो स्ट्रेचहरू गरेर मैले 1 इन्च चाहिँ बढाएँ. आई डोन्ट नो हाउ, तर 5'4" थिएँ अनि मैले हाइट नापेँ ठ्याक्क 5'4" भने. मलाई चाहिँ के लाग्यो भन्दा यिनीहरूले भने मात्रै 5'4" होला, यिनीहरूले धेरै नै लिन्छ होला भनेर मलाई मेरो सर्ट दिनुभयो होइन, त्यो फर्म दिनुभयो. म गेट बाहिर निस्किन लागेको थिएँ कि मलाई चाहिँ सेलेक्ट गरेन होला भनेर. रिसेप्सनको दिदीले तपाईँ भित्र गएर बस्नुहोस् भन्नुभयो. ठ्याक्क आई वाज 5'4" होइन. आई वाज रेडी. 5'4" भएन, 5'4" भए पनि अथवा हुन्छ नि सानो भयो हाइट पुगेन भने त आई हेभ टु एक्सेप्ट, मैले के गर्न सक्छु. एन्ड अर्को कुरा अलरेडी टप 5मा आइसकेको भएर एउटा देयर वाज अ रुल जस्तो लाग्यो होइन, जहाँ चाहिँ मैले फेरि पार्टिसिपेट गर्न पाउँदैन थिएँ कि 2019मा. You mean the following year कि होइन 2019मा. यस 2019मा आई केम टु नो होइन. तर 16मा मैले जब छोडेर आएँ त्यति बेला मैले सरहरूलाई भनेको थिएँ आइम कमिङ ब्याक. एन्ड त्यति बेला चाहिँ सरहरूले आऊ भन्नुभएको थियो होइन. अनि 2019 मेबी हाम्रो रुल्सहरू चेन्ज हुनसक्छ नि त. आई केम टु नो एन्ड वान अफ द बोर्ड अफ डिरेक्टर्स टोल्ड मी यस द्याट्स ट्रु. यु वुडन्ट बिलिभ होइन. 8:30 बजिरहेको थियो, म स्कुलमा थिएँ होइन, बच्चाहरूलाई पढाएको थिएँ. मेरो क्लासमा बच्चाहरू आउनु थालिसकेको थियो, उनीहरू अस्तव्यस्त खेलिरहेको थियो. म अर्को म्यामको क्लासमा थिएँ, मेरो कलिगको. म थचक्कै बसेको कि म यति धेरै मिहिनेत के को लागि गरिरहेको छु त, यदि म कम्पिट गर्न पनि एलिजिबल छैन भनेर के मेरो आँखाबाट आँसु मात्रै नआएको. त्यति बेला चाहिँ मैले के सोचेँ भन्दा म जान्छु, फर्म पनि भर्छु, जबसम्म मलाई सबैजना अर्गनाइजर्सले तिमी आउनु पाउँदैनौ भन्नु न, म तबसम्म आई नट गिभ अप भनेर आई वेटेड फर 2020 पेसेन्टली होइन. अनि त्यसपछि त्यति बेला त छुट्टै स्टोरी छ. त्यहाँ पनि मेरो फर्म मिसप्लेस भएको थियो अनि डेडलाइनको दिन मैले फर्म भरेको थिएँ होइन. अनि किन डेडलाइन त्यस्तो एन्टिसिपेटेड थिङमा चाहिँ डेडलाइनमा किन भरेको? यस्तो थियो, मैले खासमा भर्न चाहिँ पहिल्यै भरेर अफिसमै दिएको थिएँ होइन. बट देन आई थिङ्क अब धेरैजनाको आउँछ नि त, अलिकति मिसप्लेस भयो कि जस्तो लाग्यो. अनि वेबिनार भइरहेको थियो है. अनि वेबिनारमा मलाई कलै आउँदैन. इमेजिन 2-3 महिना उता सरिसकेपछि पनि म चाहिँ ढुक्क भएर फर्म सब्मिट गरेछ भनेर बसिरहेको छु. फर्म त मिसप्लेस भएको जस्तो लाग्यो. अनि मैले एकजना सरलाई रिच आउट गरेँ होइन. अनि मैले त पहिल्यैदेखि चिन्थेँ नि त, सो मलाई अप्ठ्यारो लागिरहेको थियो बोल्नलाई. बट स्टिल आई मेसेज हिम. अनि सर वेबिनारमा त मलाई बोलाउनु हुन्न त, आइएम एङ्सियस, अब मलाई अडिसनमा पनि बोलाउने हो कि होइन भने. अनि म हेरिदिन्छु भन्नुभयो वाट वेन्ट रङ भनेर. अनि सरले इमिडिएटली गट ब्याक टु मी. अनि उहाँले तिम्रो फर्म नै सब्मिट भएको छैन अरे त भन्नुभयो कि. अनि होइन सर मैले त गरेको हो भने होइन. अनि सायद मिसप्लेस पनि भयो होला, हुनसक्छ, आई डोन्ट ब्लेम देम होइन. अनि त्यसपछि उहाँलाई त्यति हिम्मत गरेर मैले मेसेज गरेँ होइन. द्याट सेभ्ड मी के अहिले भरिहाल भनेर. 31 अगस्त होइन 31 जुलाईको दिन आधा घन्टाभित्रमा मैले फर्म भरेको. एन्ड थ्याङ्क गड सबै कुरा मसँग थियो कि, फोटोजदेखि लिएर मेरो सिटिजनसिपको सर्टिफिकेट्सहरू. एन्ड आधा घन्टामा भरेर त्यसपछि बल्ल आई वाज रिलिभ्ड. तर त्यस्तो केसमा त कसको गल्ती भन्ने त हो? त्यो नभएको भए त गल्ती त म भन्दिनँ होइन, किनभने गल्ती नै भएको भए त अब मेरो डेस्टिनीमा लेखाएर रहेछ त अलिकति भगवान्ले नि टेस्ट गर्नुभयो होला. किनभने म हुनु नै थियो त जसरी पनि 31 अगस्टमा भयो, जुलाईमा भयो पनि मैले भरेरै छोडेँ. एन्ड कसैको पनि गल्ती भन्दिनँ किनभने एप्लिकेसन्सहरू एकदम धेरै आउँछ होइन. सो अलिकति मिसप्लेस हुने चान्सेस पनि हुन्छ, हुँदिन पनि भन्दिनँ म. त्यसैले मलाई त्यसमा चाहिँ के पनि छैन. एट दि एन्ड आई गट सिलेक्टेड, सो आइम भेरी ह्याप्पी. सो मिस नेपाल भइसकेपछि वाट आर द म्यासिभ चेन्जेस इन योर लाइफ द्याट ह्यापन्ड? रेस्पोन्सिबिलिटी सँगसँगै अलिकति प्रिभिलेज पनि चेन्ज भएको छ भन्छु है म चाहिँ. बिकज आइ एम स्टिल द सेम एट हार्ट होइन. म एकदम मुफर्ट छु, म जे पनि बोलिदिइहाल्नुपर्छ. म साथीहरूसँग पनि अहिले पनि त्यस्तै छु होइन. अफकोर्स अब डिग्निटरिजको अगाडि होइन एउटा हुन्छ नि सर्टेन मान्छेहरूको अगाडि चाहिँ आई बिहेभ अलिकति डिफ्रेन्टली. द्याट इज अल्सो बिकज अफ द टाइटल होइन. एउटा रोल्स एन्ड रेस्पोन्सिबिलिटिज अलि हेभिली नै छ. अपार्ट फ्रम द्याट आई क्यानट डिनाई द फ्याक्ट द्याट आई एम अ बिट प्रिभिलेज्ड एज अ मिस नेपाल. बिकज वी डोन्ट गेट थिङ्स इजी है. फेरि बाई प्रिभिलेज आई डोन्ट मिन कि हामी जहाँ पनि जान्छौँ वी गेट ट्रिटेड लाइक अ क्विन, वी डोन्ट. तर आई हेभ टु अग्री काहीँ न काहीँ चाहिँ अर्डिनरी हिजोको नम्रता श्रेष्ठ भन्दा आजको नम्रता श्रेष्ठ चाहिँ अलिकति प्रिभिलेज, अलिकति रेस्पोन्सिबल, अलिकति पावर, अथोरिटी सबै कुरा चाहिँ एडेड छ. सो एउटा कुरा भनिन्छ नि लाइक हुन्छ नि यु हेभ टु बी भेरी रिच टु पार्टिसिपेट इन मिस नेपाल. व्हाट डु यु हेभ टु से अबाउट द्याट? यु कम फ्रम अ डिसेन्ट फ्यामिली एकदमै राइट. यस. सो तिमीले भनेअनुसार तिमी पहिला टिचर पनि थियौ होइन. यु सेभड अप मनी फर दिस. Yes, I saved up money. How difficult was that? It was very difficult because, you know, coming from a middle class family, we are accustomed to live on a budget. Okay? हामीले सोचेर सम्झेर खर्च गर्नुपर्छ. I've seen my parents struggling होइन. अनि
मैले वर्क गर्न थालेपछि म फेरि सानदेखि अलिकति इन्डिपेन्डेन्ट नै टाइपको कि मलाई इभन एउटा फेस वास किन्नु छ भने पनि सकेसम्म नमाग्ने कि आफ्नै पकेट मनी सेभ गर्ने टाइपको थिएँ होइन अनि त्यसरी नै काम गर्दै जाँदाखेरि चाहिँ सुरुमा काम गर्दाखेरि फर्स्ट जब थियो होइन तर पनि अरूले पाउने भन्दा त राम्रै पाइरहेको थियो तर पनि जेनरली हेर्दा चाहिँ इट वाज भेरी लिटल कि ट्रान्सपोर्टेसन चार्ज होइन आफ्नो लन्च भन्यो अनि मैले घरमा पनि दिन्थेँ होइन सो फर्स्ट इयरको काम गर्दा चाहिँ एकदम गाह्रो भयो मलाई एकदम गाह्रो भयो आफूलाई सस्टेन गर्नलाई सेकेन्ड टाइमकोमा चाहिँ मैले 3टा ठाउँमा एकैचोटि जब गर्थेँ कि कलेजमा जान्थेँ अनि स्कुल पढाउन जान्थेँ मेरो फुल टाइम जब 4 बजीसम्म स्कुल सकिन्थ्यो सो त्यसपछि दुईवटा ठाउँमा ट्युसन पढाउँथेँ होइन अझ स्याटरडे पनि मैले खाली नराखेको स्याटरडे पनि मैले ड्रइङ र पर्सनालिटी डेभलपमेन्ट भनेर क्लास लिन्थेँ कि 2-2 घन्टा सो द्याट्स हाउ आई वर्क अनि फेरि मलाई गाह्रो के थियो भन्दाखेरि 3टा वर्क प्लेस 3टा ठाउँमा डिभाइडेड थियो कि एउटा बाफल एउटा सोल्टिमोड एउटा चाहिँ कुलेश्वर होइन अनि स्कुल पढाउँथेँ कुपनडोलमा सो मसँग आई डिन्ट ह्याभ अ राइड अनि त्यो हिँडेर जाने गाडी चढ्ने हुन्छ फेरि कोलोनीभित्र थियो क्या कोलोनीभित्र त गाडी जाँदैन हिँड्नै पर्छ सो इट वाज भेरी डिफिकल्ट फर मी तर आई डोन्ट नो त्यो डिफिकल्टीमा पनि यु नो वाट म बाटोमा आई रिमेम्बर ट्युसन पढाइसकेपछि 7 बज्थ्यो कि अनि अँध्यारै हुन्थ्यो नि त गर्मी अब अलि आउन थालेपछि दसैँतिर आउन थालेपछि त अनि एकदम डर लाग्थ्यो कि त्यो बाटोमा हुन्छ नि टर्च बारेर त ला कोही आइहाल्ला कि केही भइहाल्ला कि भनेर अनि आई युज टु लुक अप एन्ड से द्याट याद गरिराख मैले यस्तो यस्तो गरिरहेको छु भनेर आई सुड बी रिवार्डेड टाइपको कि आफ्नो मनमा छ नि त जे छ सो त्यसरी आई वर्क एन्ड जति पनि मान्छेलाई यो प्रिकन्सिभ नोसन छ नि द्याट मिस नेपाल सुड कम फ्रम अ रिच ब्याकग्राउन्ड भनेर मिस नेपाल जित्नलाई यु निड टु बी रिच भन्ने चाहिँ हुँदैन होइन त्यस्तो चाहिँ केही पनि छैन तर एउटा रियालिटी चेक चाहिँ के छ भन्दा मिस नेपाल जितिसकेपछि डेफिनेटली अलिकति खर्च चाहिँ हुन्छ त्यो चाहिँ त्यसको लागि चाहिँ बी प्रिपेयर्ड बिकज त्यो अर्गनाइजेसन क्यान नट प्रोभाइड फर एभ्रिथिङ कि सानो कुरामा खर्च हुन्छ होइन अनि यु हेभ सो मेनी थिङ्स सो सर्फेसियल लेभलबाट भन्दा पनि भित्र झन् धेरै गाह्रो हुन्छ त्यही भएर त्यसमा चाहिँ अलिकति आफ्नो हुन्छ नि आफ्नो त्यो के भन्छ प्रिपरेसन चाहिँ गरेर आउनुपर्छ जस्तो लाग्छ यो हाम्रो मिस नेपालमा अर्गनाइजेसन हिडन ट्रेजर राइट सो इट्स अ प्राइभेट कम्पनी बाहिर कन्ट्रिजमा चाहिँ पनि प्राइभेट कम्पनीज नै हुन्छ कि डु दे गेट फन्ड्स फ्रम द गभर्मेन्ट के कस्तो हुन्छ त्यस्तो इट डिपेन्ड्स होला बिकज हामीलाई पनि अब पर्सनली त वी डोन्ट नो होइन तर कतिपय चाहिँ अर्गनाइजेसन इट सेल्फ इज भेरी रिच जस्तो लाग्छ कि किनभने हामी त बडिङ कम्पनी नै भनौँ न अनि इट्स जस्ट बिन 20 अब हामीलाई हेर्दा 25 इयर्स हुन्छ तर पेजेन्ट्रीमा 25 इयर्स भनेको त्यति ठुलो होइन कि हाम्रो नेबरिङ कन्ट्रिज नै उनीहरू 50-60 इयर्स भइसक्यो होइन उनीहरूले फर्स्ट मिस वर्ल्ड जितेको भनेको 1966 मा नाउ इमेजिन त्यस्तो छ उनीहरू अनि त्यही भएर अलिकति गाह्रो छ अझ हामीलाई चाहिँ गभर्मेन्टको फन्डिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ किनभने हामीले नो हार्ड फिलिङ्स टु एनी अफ द यु नो स्पोर्ट्स अर एनिथिङ तर स्पोर्ट्सलाई फन्डिङ आउँछ भने अथवा स्पोर्ट्स पर्सनले चाहिँ केही जितेर आउनुभयो भने उहाँहरूलाई चाहिँ प्राइज मनीहरू हुन्छ भने हामीले पनि त एक हिसाबले रिप्रेजेन्टै गरेर गएको एम नट कम्प्लेनिङ अब इफ इट साउन्ड्स लाइक कम्प्लेनिङ प्लिज टेक इट लाइक द्याट नो जस्ट किडिङ तर गाह्रो हुन्छ नि त गभर्मेन्टले इफ ओन्ली गभर्मेन्ट सपोर्ट्स अस होइन बाहिर कन्ट्रीमा त प्रेसिडेन्ट आइदिने के सपोर्ट गर्नलाई फिनाले अगाडि है त्यस्तो भयो भने त गाह्रो हुन्छ नि त हामीलाई अब इन्टरनेसनल प्याजेन्टमा पनि अर्गनाइजर्सले पनि ओहो यो कन्ट्रीमा चाहिँ कतिको सपोर्ट छ त हाम्रो प्याजेन्टको लागि भन्ने हुन्छ आई थिङ्क नेपाललाई एउटा एडभान्टेज चाहिँ के भइरहेछ जस्तो लाग्छ भन्दा नेपाल इज गेटिङ नोटिस्ड इन्टरनेसनल नट जस्ट मिस वर्ल्ड सबै कुरामा अलिकति नोटिस भइरहेछ बट पिपल डु सपोर्ट अस जस्तो लाग्छ मलाई चाहिँ किनभने जहिले पनि यो एउटा अवार्ड चाहिँ हामीले जहिले जितेर आउँछ यो भोट होला द्याट डज टेल समथिङ इट डज मलाई आफूलाई अचम्म लागिरहेछ क्या बिकज मलाई चाहिँ कस्तो वाइ वुड पिपल हेल्प होइन आफ्नो टाइम स्पेयर गरेर किन हेल्प गर्ला जस्तो लाग्छ बट देन दे मेकिङ ग्रुप्स एन्ड हुन्छ नि मलाई आफै सोध्छ दिदी भोट गर्नको लागि कसरी गर्ने हुन्छ नि एप राम्रोसँग के भइरहेछ अपडेट भइरहेको र एप चलिरहेको छैन भनेर अनि त्यो देख्दा चाहिँ ओ माई गड आई ओ देम अ लट हुन्छ नि एटलिस्ट आई ओ देम प्राइड भन्ने चाहिँ लाग्छ कि त्यही त यो नेपाल इज अ स्मल कन्ट्री भनेर पहिलादेखि सुनिरहेको तर वर्ल्ड स्टेजमा जाँदाखेरि पनि एभ्री इयर समहाउ हामीले नै जितेर आउँछ यो चाहिँ फेरि भोटिङको कुरामा त हामी एकदम अगाडि छौँ एकदम भोटिङ सपोर्ट हाम्रो कस्तो छ भन्दाखेरि एकजुट भएर के त्यो आफूलाई कुनै कुरा अलिक इनोसेन्ट छौँ जस्तो नि लाग्छ मलाई हामी नेपालीहरू इन जेनरल पनि होइन मनले खाएको मान्छेहरूको लागि मनले खाएको कुराको लागि चाहिँ ज्यान दिन पनि तयार क्या त्यस्तो छ त्यही त the other thing about you is I find you very relatable to a lot of people होइन कतिजनालाई अब तिम्रो बारेमा थाहा छ थाहा छैन बट देन हुन्छ नि यु कम फ्रम अ मिडल क्लास फ्यामिली तिमीले आफूले टिचिङ वर्क गरेको तिम्रो पर्सनालिटी पनि आई थिङ्क इट्स भेरी रिलेटेबल छ जस्तो लाग्छ वाट डु पिपल टेल यु अबाउट द्याट
They say the same. म एकदम ब्लेन्ड इन पनि भइहाल्छु जस्तो लाग्छ होइन. अब आई डोन्ट नो अबाउट द फिजिकल ट्रेट्स बट देन म बाहिर हिँड्दाखेरि पनि आई लाइक वर्क लाइक अ कलेज गर्ल के त्यसरी नै हुन्छ नि. त्यस्तो धेरै मेकअप लगाएर हिल्स लगाएर होइन. बट देन अफकोर्स प्रेजेन्टेबिलिटी त छँदैछ. तर मलाई चाहिँ कस्तो लाग्छ भन्दा म जुन ब्याकग्राउन्डबाट आएँ नि, हिजो पनि म घरमा भाँडा माझ्थेँ भने आज पनि मलाई त्यो भाँडा माझ्न त ठुलो कुरा होइन नि त. अब हिजो पनि मम्मीको गाली खान्थेँ, आज पनि खाइरहेको छु होइन. सो बाहिर जति नै एउटा टाइटल पाए पनि मच्योरिटी त छँदैछ होइन. त्यो कसको अगाडि कसरी बिहेभ गर्नुपर्छ त्यो त छँदैछ. त्यो एउटा डिसिप्लिन भन्ने चिज छ. तर अपार्ट फ्रम द्याट म हिजो जस्तो थिएँ आज पनि त्यस्तै हो कि. आज चाहिँ लाइक त्यो टाइटल जित्यो भन्दैमा इट डजन्ट मेक मी द क्विन अफ नेपाल. आइ एम स्टिल द सेम. या तर जुन यो रिलेटेबिलिटीको कुरा छ इट वर्क्स फर यु, इट वर्क्स अगेन्स्ट यु पनि एट टाइम. डु पिपल टेक यु फर ग्रान्टेड कहिलेकाहीँ? समटाइम्स दे डु. हाउ डु यु फिल? आई फिल ब्याड. आई युज टु फिल ब्याड होइन. तर अहिले चाहिँ कस्तो लाग्छ भन्दाखेरि मैले कसैलाई केही नराम्रो गरिदिएको छैन. आइएम अ बिट स्पिरिचुअल द्याट वे. मैले कसैलाई केही नराम्रो गरिदिएको छैन भने स्टिल दे फाइन्ड हुन्छ नि, स्टिल दे हेभ सम प्रब्लम्स विथ मी. उनीहरूलाई म मन पर्दैन भने आई रिस्पेक्ट द्याट. एज लङ एज यु डोन्ट हार्म मी यु क्यान डिसलाइक मी के. तर त्यस्तो गर्दाखेरि मान्छेलाई मन नपर्दाखेरि पनि आई डोन्ट हेभ एनिथिङ टु से. इट अल हेज एभ्रिथिङ टु से अबाउट देम, नट मी. तर ओपिनियन्सले डज द्याट अफेक्ट यु? ओपिनियन्सले चाहिँ ममा केही कमी कमजोरी छ अनि जसको बारेमा उहाँहरू बोल्नुहुन्छ भने चाहिँ आई टेक इट पोजिटिभली होइन. बिकज मैले आफूले पनि एक्सेप्ट गर्नुपर्छ. तर हुँदै नभएको कुरा गर्दा चाहिँ मलाई चित्त दुख्छ अनि रिस पनि उठ्छ कहिलेकाहीँ. स्पेसली अन सोसियल मिडिया एन्ड स्टफ लाइक द्याट. हाउ हार्ड इज इट? इट इज. बिकज मेरो फेरि कस्तो पाइन्छ भन्दाखेरि मलाई मेसेजहरू पनि हेर्नुपर्छ, कमेन्ट्सहरू पनि हेर्नुपर्छ होइन. नट लाइक आफ्नो टाइमै छुट्याएर हेर्ने होइन, तर हेर्न चाहिँ पर्ने के यत्तिकै. अनि त्यति बेलामा चाहिँ कस्तो नभएको कुरा हुन्छ नि, पैसा खुवाएर जित्यो, निवार भएर जित्यो भन्दा चाहिँ लाइक हेभ यु बिन इन्टु दिस फिल्ड हुन्छ नि, हेभ यु इभन लिभड 2 minutes अफ माई लाइफ जस्तो फिल हुन्छ. त्यसैले त्यो जजमेन्ट चाहिँ गरिहाल्नु हुँदैन जस्तो लाग्छ. या आई थिङ्क यो कमेन्ट्सहरू एन्ड एभ्रिथिङमा चाहिँ मान्छेहरूले जति मलाई एफेक्ट गर्दैन भने पनि एफेक्ट चाहिँ गर्छ जस्तो लाग्छ कि. एन्ड म पनि सुरुमा भनौँ विथ यो कन्टेन्ट एन्ड एभ्रिथिङ क्रिएट गर्दाखेरि चाहिँ मलाई चाहिँ कसले के भन्यो भने किन भने होला यस्तो जस्तो लाग्ने कि. किनभने द्याट्स नट हाउ वी इन्टरेक्ट इन नर्मल लाइफ. रियल वर्ल्डमा कोही आएर त्यसरी प्याच कसैले पनि बोल्दैन. राम्रो एभ्रिबडी इज पोलाइट. त्यही गाली गर्ने मान्छे पनि अगाडि भेट्यो भने चाहिँ क्या राम्रो बोलिरहेको हुन्छ. मैले त आई हेभ लिटरली मलाई एकचोटि के भएको थियो भने दिस इज अ फनी इन्सिडेन्ट है. युट्युबमा आई डोन्ट रिमेम्बर वाट एक्ज्याक्टली बट एकजनाले चाहिँ के भनेको थियो कि मलाई. अनि मलाई त्यो दिन आई डोन्ट नो के मुडमा थिएँ. मैले इन्स्टाग्राममा गएर त्यो मान्छे खोजेर होइन त्यो मान्छेसँग कम्युनिकेट गरेँ. एन्ड सम हाउ मेरो जिमको ओपनिङमा द्याट गाई केम होइन. अनि हि वाज सो नाइस टु मी अनि यो अपोलोजाइज पनि. एन्ड द्याट टेल्स यु कि यो इन्टरनेट पर्सोना जुन एउटा हुन्छ नि सबैजनाको इट्स जस्ट पिपल गेटिङ टु कम्फर्टेबल जस्तो लाग्छ मलाई. दे डोन्ट मिन इट जस्तो पनि लाग्छ कहिलेकाहीँ. बट देन इट डज अफेक्ट यु के. इट डज नि. त्यो किबोर्ड वरियर्स भन्छ नि, उनीहरूलाई केही कुरा चित्त बुझ्दैन भने नो वान गिभ्स देम द राइट टु यु नो से समथिङ ब्याड अन यर फेस के. अल्दो वी आर पब्लिक फिगर्स वी डु हेभ हार्ट नि त. अनि यो एउटा एकदम स्टुपिड लाग्ने सेयिङ भनेपछि ए सेलिब्रिटी भएपछि यति सहन सक्नुपर्छ भनेर वाट इज द लजिक बिहाइन्ड द्याट भनेको. त्यही त, त्यो चाहिँ मलाई पनि विश्वास लाग्दैन. बिकज सेलिब्रिटिजको पनि पेरेन्ट्स हुनुहुन्छ होइन, सिब्लिङ्स हुनुहुन्छ, उहाँहरूलाई पनि नराम्रो लाग्छ होइन. त्यस हामीले हुन्छ नि इफ वी आर पुटिङ आवर सेल्भ्स अन अ प्लेस वेयर वी क्यान बी जज्ड बट वी सुडन्ट बी टलरेटिङ ब्याड थिङ्स अबाउट अस हुन्छ नि, ब्याड कमेन्ट्स अबाउट अस. सो त्यो चाहिँ मान्छेहरूले त्यसरी लिनु हुन्छ जस्तो चाहिँ मलाई सही लाग्छ. क्रिटिकल फिडब्याक दिनु इट्स फाइन होइन, त्यो ओपिनियन्सहरू दिनु एउटा कुरामा छ. तर त्यो विदाउट एनी रिजन यसलाई म हर्ट नै गर्छु भनेर त्यो इन्टेन्सनले गर्छ. अनि वाइ डु यु रिड देन? के भन्नु अब त्यो अब हेर्न मन लागिहाल्ने हो कि होइन. यस्तो हुन्छ आफूलाई थाहा हुन्छ नि त कुन कुरामा चाहिँ एन्टिसिपेसन हुन्छ कि कस्तो कमेन्ट आउँछ भनेर. मलाई सुरुमा मेरो कम्युनिकेसन स्किल्स होइन म कमान्डिङ छैन भन्नुहुन्थ्यो होइन. हो पनि जस्तो लाग्छ. बिकज म इन्टेन्सनली नै म सफ्टली नै बोल्छु कि. बिकज तर फेरि अगेन इफ यु आर भेरी कमान्डिङ फेरि बेसी कमान्डिङ भयो हिरो पल्ट्यो काइन्ड अफ त्यो पनि कुरा आउँछ कि फेरि एट दि अदर एन्ड. एउटा इन्टरभ्यूमा होइन नर्मली सी इज भेरी स्विट कमान्डिङ भएन भन्ने टाइपको कमेन्ट्स आउँथ्यो. एउटा इन्टरभ्यूमा चाहिँ मैले अलिकति आफ्नो हुन्छ नि अलिकति डिफेन्सिभ भएर आफ्नो स्ट्यान्ड लिएँ. अनि त्यति बेला चाहिँ कस्तो घमण्डी रहेछ अरे क्या. अनि के गरौँ चाहिँ के. त्यही भएर म इन्टेन्सनली पनि अलिक पोलाइटली नै बोल्छु. बिकज म नहाँसी बोल्दाखेरि होइन स्ट्रेट साउन्ड गर्दो रहेछ कि, अलिक एरोगेन्ट साउन्ड गर्छु. त्यही भएर बिइङ अन दिस प्लेटफर्म
यस्तो यो जुन पोजिसनमा म छु त्यसमा चाहिँ अलिकति चाहिँ आफू हुन्छ नि अलिकति पोलाइटली चाहिँ बोल्नुपर्ने रहेछ विथ द कमेन्ट्स एन्ड एभ्रिथिङ मेरो चाहिँ अहिले पर्सनल चाहिँ मैले के गर्छु भन्नुहुन्छ आई हेभ स्टप्ड रिडिङ कमेन्ट्स है मैले युट्युबमा हुन थालेदेखि नै मैले यो बानी एउटा मैले बसाएको अनि त्यसपछि विथ टिकटक एन्ड एभ्रिथिङ पनि मैले कमेन्ट्सहरू कहिले काहीँ हेर्छु तर मेजोरिटी अफ इट आई जस्ट इग्नोर होइन त्यो हेर्दै नहेर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ इभन विथ दिस पडकास्ट पनि मैले अघि मात्र टिमलाई भन्थेँ तिमीहरू हेर कमेन्ट मलाई चाहिँ केही पनि नसुनाऊ भनेर बिकज आई थिङ्क त्यो ओरिजिनालिटी हराएर जान्छ द वे यु आर त्यसपछि यु आर भेरी कन्सियस कुनै तिम्रो इन्टरभ्यूको भिडियोमा केही भनिदियो भनेपछि नेक्स्ट टाइम यु आर कन्सियस अनि तिमी जस्तो एक्चुली छौ त्यो चाहे पनि नचाहे पनि चेन्ज हुँदै जान्छ जस्तो लाग्छ है एन्ड द्याट इज नट राइट एन्ड अगेन पिपल विल कम्प्लेन फेरि फेक भयो भनेर यस गाह्रो छ सो टेल मी अबाउट तिम्रो मिस वर्ल्डको जर्नी अब लाइक वाट इज कहिले हो कहाँ हो के भइरहेछ सो इट्स इन पोर्तो रिको अब 21 डिसेम्बर नोभेम्बरबाट चाहिँ स्टार्ट हुन्छ एन्ड म चाहिँ आई थिङ्क एक हप्ता पछि चाहिँ आई हेभ टु लिभ फर पोर्तो रिको है अनि जर्नी चाहिँ अनेस्टली स्पिकिङ इट्स अ रोलर कोस्टर राइड होइन मान्छेले इन्जोय गर भन्छ होइन इन्जोय त छँदैछ आफ्नो ठाउँमा तर ह्यासल छ क्या अलिकति गाह्रो छ नि त हामीलाई पनि सबै कुरा अरेन्ज गर्नुपर्दा सबै म्यानेज गर्नुपर्दा चाहिँ अलिकति गाह्रो छ झन् अझ झन् 10 मन्थ्स मलाई अहिले अझ लाग्छ क्या अहिले सबै कुरा लास्ट मिनटमै गर्नु छ भने 10 मन्थ्स पाएको त केही मतलबै भएन नि त त्यति बेला पनि आई वाज प्रिपेयरिङ आफ्नो साइडबाट गर्नुपर्ने चिजहरू गरिरहेको थियो तर जुन कुरा चाहिँ अरूले गरिदिन्थ्यो नि जस्तै जुन चाहिँ सामानहरूकै कुरामा होइन अरू कुरामा चाहिँ अरूको भर पर्दाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ कि सामानहरूको कुरामा चाहिँ लास्ट मिनटमा गर्दाखेरि गाह्रो हुँदो रहेछ सो अहिले चाहिँ म एक मिनट कार्तिक महिनादेखि नै मैले एक मिनट युटिलाइज गरिरहेको छु यो पेन्डेमिकले पनि भएर हो कि पेन्डेमिकको त इट्स अ डिफ्रेन्ट स्टोरी कि बिकज हामीलाई वार टाइमको क्विन भन्छ कि हामी जुन पनि जो पनि ब्युटी पेजेन्ट छ अहिले विनर्सहरू हुनुहुन्छ होइन बिकज इट इज भेरी डिफिकल्ट कि रिस्ट्रिक्सन्सहरू कति धेरै हुन्छ होइन अनि बाहिर ट्राभल गर्नै पर्यो सामानहरू लानै पर्यो सानो सानो कुरामा पनि इट्स भेरी डिफिकल्ट जस्तो लाग्छ कोभिडमा चाहिँ हेल्थ इस्युज भइहाल्यो झन् मेजर कन्सर्न भनेकै हेल्थ इस्युज हो सो अब त्यस्तै छ सो तिमी पहिला आउट अफ नेपाल ट्राभल गरेको छौ कि छैन इन्डिया बाई रोड आफै गएको छौ फ्लाइटमा गएको छैन तिमीलाई त्यो स्केरी लाग्दैन नेपालगञ्जमा म रोएर आएको राणा जाँदाखेरि 2टा फ्लाइटमा डर लागेर फर्स्टमा पोखरा एक्लै गएको थिएँ होइन म अनि टर्बुलेन्स भयो होइन अनि आई कन्ट्रोल माइसेल्फ तर साइडको मान्छेले चाहिँ थाहा पाउनु भयो नि त अनि आयु ओके पानी लिएर आइदिउँ भन्नेसम्म पनि डर भएको थियो नेपालगञ्जमा चाहिँ अब त्यो हिल्स नै हिल्स छ नि त बिचमा अनि आई डोन्ट नो अब त्यो मलाई एउटा त हाइटसँग डर लाग्ने होइन अनि जाँदाखेरि चाहिँ चिच्याएँ कि म यस्तो घोप्टे परेर चिच्याएँ होइन अनि आउँदाखेरि चाहिँ रुदिनँ भनेर बस्छ त्यो आउँदाखेरि झन् वहाँ नै रोएर आएको म एभ्री वान वाज सक्ड कि नेपालगञ्जमा ओर्लेपछि के भयो भन्नुभयो बट आई क्यानट एक्सप्लेन के बिकज द्याट्स माई फियर नि त द्याट्स बिल्ट इन साइड अनि एकदम डर लाग्छ मलाई फ्लाइटमा चाहिँ त्यही भएर सो फ्लाइटको त एउटा टेन्सन छ कि तर त्यो अल दिस चेक इन प्रोसेस अनि इन्टरनेसनल एयरपोर्टमा हुन्छ नि मलाई डर लागिरहेको छ म के गर्छु भनेर बिकज लाइक मैले भने नि आई बिलोङ टु अ भेरी सिम्पल फ्यामिली होइन हाम्रो लागि चाहिँ नेसनली पनि फ्लाइटमा ट्राभल गर्नु हुन्छ नि माई मम हेज नेभर बिन इन्टु एन एयरक्राफ्ट होइन माई ग्रान्ड मम मेरो हजुर मम्मीपट्टिको हजुरआमा सी इज लाइक अलवेज नानी मलाई पनि बाहिर लिएर जान मलाई पनि प्लेन चढान भन्नुहुन्छ होइन म चाहिँ आमा म अहिले अलिक बिजी छु म चढाउँछु भन्ने हुन्छ होइन अनि त्यही भएर हामीलाई चाहिँ अब इन्टरनेसनल ट्राभल त त्यही हो होइन सो न टाइम भयो होइन अनि प्रायोरिटी पनि लाग्दैन थियो कि घुम्न जाने बाहिर होइन देयर आर मोर इम्पोर्टेन्ट थिङ्स टु डु सो अहिले मलाई अलिकति डर चाहिँ लागिरहेछ बट देन हिडन ट्रेजर छ नि त सो आई विल बी ब्रिफ्ड अबाउट एभ्रिथिङ तर जान्छ तिमी एक्लै हो एक्लै नै हो आई विस अब मसँग कोही जानुहुन्थ्यो तर इट्स डिफिकल्ट पोर्तो रिकोसम्म त इट्स डिफिकल्ट नै किनभने मैले चाहिँ लाइफमा 2 चोटि ट्राभल गरेको छु इन्टरनेसनली होइन देयर वर पिपल विथ मी बट स्टिल टु मी यसो सम्झिँदाखेरि इट्स केओस कि इट इज फेरि जानु पर्यो भने चाहिँ मलाई चाहिँ द्याट इज लाइक द बिगेस्ट हुन्छ नि त्यो दिमागमा जहिले पनि एउटा त्यो स्पेस खाइरहेको छ मेरो दिमाग त्यो चाहिँ एकदमै गाह्रो नै हुन्छ जस्तो लाग्छ सो ओके वाट इज द स्केरियस्ट पार्ट अबाउट तिम्रो मिस वर्ल्ड जर्नीको लागि अहिले to keep my sanity intact. Kina? Because there are so many things that drive you crazy. Rather, you're already a sensitive person. To make things worse, there are people around you who are constantly attacking. Not just people, situation pani. It might sound like I'm complaining, but it's just that I'm sharing. Because
सोसियल मिडियामा पनि देयर आर पिपलहरू हु डु नट नो आवर सिचुएसन होइन हामीलाई गाह्रो भइरहेको हुन्छ कति कुराहरूमा अनि देयर आर अलरेडी थिङ्स आर अलरेडी डिफिकल्ट फर अस अनि जो मान्छेहरू हाम्रो वरपर हुन्छ प्लिज डोन्ट मेक इट इभन मोर डिफिकल्ट इट्स लाइक मलाई अहिले पनि अफकोर्स इन्जोय गर्ने पोर्तोरिकोमा त्यो छँदैछ होइन आइ एम सो एक्साइटेड टु मिट अल द कन्टेस्टेन्ट्स तर रियालिटी यो पनि हो कि फिल्स लाइक आइम गोइङ फर अ वार के ब्याटल फिल्ड जस्तो पनि फिल हुन्छ बिकज यु हेभ टु shine, you have to rise, you have to raise your country's flag and that is a task in itself. त्यही भएर अलिकति गाह्रो चाहिँ लाग्छ मलाई. So I'm pretty sure you're busy with all the preparationहरू के गर्नुपर्ने हुन्छ त्यहाँको लागि. या प्रिपरेसन्स त भइरहेछ होइन तर युआर नेभर टु प्रिपेयर्ड भन्छ नि जति प्रिपेयर गरे पनि देयर आर फ्यु थिङ्स काहीँ न केही छुट्टी नै हाल्छ सो गोइङ विथ द फ्लो भनौँ होइन अनि जे मैले गर्न सक्ने मेरो हातमा भएको कुरा अर्गनाइजेसनको हातमा भएको कुरा वी आर डुइङ एभ्रिथिङ पोसिबल तर त्यही हो अब बिस्तारै बिस्तारै हुन्छ सबै कुरा. सो एउटा मैले तिम्रो इन्टरभ्यू हेर्थेँ where you mentioned about a lucky ring. Yes. Do you still have it? Okay. Yes. Tell me about it. So I believe in Feng Shui a lot. मलाई वास्तुशास्त्रमा एकदम विश्वास लाग्थ्यो अनि I was at a very low point of my life in 2018 अनि म फेरि एकदम रिसर्च गर्ने मान्छे होइन अनि आफ्नो सिचुएसन सुधार्न केही त गर्नु पऱ्यो अनि आई स्टम्बल्ड अपन दिस भिडियो जहाँ चाहिँ यस्तो फेङ सुईको के थियो अनि गोल्ड फिस अनि ब्याम्बोहरू देयर आर फ्यु थिङ्स नि त टर्टल्सहरू चाहिँ गुड लक चाम हो भनेर अब मेरोमा गोल्ड फिस राख्ने त चान्स थिएन होइन अनि ब्याम्बोहरू प्लान्टहरू पनि सो यो एउटा चाहिँ मैले थाहा पाएँ टर्टल रिङ राख्यो भने चाहिँ मलाई आई अलवेज लाइक टर्टल्स कि मलाई एकदम माया लाग्थ्यो क्या टर्टल्सहरूको चाहिँ अनि लगाउन थालेँ अनि आई थिङ्क इट इज द्याट बिलिभ त्यति बेलादेखि चाहिँ त्यो यस्तो रक पोइन्ट हिट गरेर होइन बिस्तारै बिस्तारै चाहिँ मेरो लाइफ अलिकति माथि उठ्दै गएको जस्तो लाग्यो कि मलाई त्यही भएर लकी रिङ त लकी नै भन्छु आई वाज थिङ्किङ टु चेन्ज दिस होइन मैले अर्को रिङ बनाउनु दिएको थिएँ मिस वर्ल्डमा जानु अगाडि अब टर्टल नै या होइन टर्टल होइन पर्लवाला हो 2 महिना भयो त्यो रिङ बनाउनु दिएको मैले लिन जान भ्याएको छैन सो म चाहिँ भगवान्ले यही रिङ लगाऊ भनिरहेको हो कि जस्तो पनि लागिरहेको छ अब लेट्स सी व्हाट ह्यापन्स मेबी द्याट इज अ साइन है चिसो चिया इज मोर टेस्टी हो म तातो खान सक्दिनँ कि सो लेट्स टक अबाउट अलिकति अगाडिको कुराहरू हामीले कहाँ पछाडिसम्म आइसक्यो जस्तो लाग्यो होइन जुन यो फर्स्ट टाइम सेलेक्ट नहुँदाखेरि हुन्छ नि त्यो दुःख लाग्छ तिमीलाई त्यतिखेर चाहिँ इज देयर समथिङ द्याट हेल्प यु इट डिड त्यति बेला एउटा बिलिफ भन्छ नि आई वाज नट रेडी त्यति बेला मैले तिनवटा टाइटल थियो होइन एउटा टाइटल पनि जितेको भए मैले नेपालको नाम राख्न सक्दैन थिएँ भनेर मलाई थाहा थियो सो इट वाज अ रिलिफ के तिनवटा हुन्छ कि चारवटा कतिवटा टाइटल त्यति बेला तिनवटा थियो सुप्रा नेसनल थिएन त्यति बेला तिनवटा मात्रै थियो सो आई वाज भेरी ह्याप्पी किनभने मलाई चाहिँ पहिल्यैदेखि मिस वर्ल्डमै जानु थियो कि अब 4वटा डिफ्रेन्ट अर्गनाइजेसनले गर्ने भएको भए चाहिँ एउटामा गएर अर्कोमा जान्छु भन्न नि पाइन्थ्यो तर एउटा टाइटल जितेपछि यु क्यान नट अप्लाई अगेन नि त त्यही भएर मलाई चाहिँ पहिल्यैदेखि मिस वर्ल्डमै जानु छ भनेर त्यो समातेरै राखेको हुन्छ नि छोड्दै नछोडेको मैले भने नि ऐश्वर्या राई वाज अ मिस वर्ल्ड आई एम अ बिग फ्यान अफ हर अनि आई वाज अलवेज भेरी मच अब्सेस्ड विथ दिस वर्ल्ड एकचोटि 9th क्लासमा हाम्रो ग्रामर बुकमा मिस वर्ल्ड इज गिभन अ भिआइपी ट्रिटमेन्ट भनेर थियो क्या इक्जाम्पल्समा इज गिभन अब त्यो जुन भोइस के अरे एक्टिभ प्यासिभ भोइसहरू हुन्छ त्यो ग्रामरमा थियो एन्ड मैले अन्डरलाइन गरेर राखेको थिएँ आई डोन्ट नो आई वाज सो अब्सेस्ड विथ द्याट सो यु क्यान नट से के कुरामा त्यो प्यासनलाई एक्सप्लेनै गर्न सकिँदैन कि ड्रिम्सलाई सो द्याट्स वाट केप्ट यु मोटिभेटेड भनौँ न त्यो टाइममा चाहिँ माई फ्यामिली इज अ बिट स्केयर्ड माई क्लोज फ्रेन्ड्स आर अ बिट स्केयर्ड बिकज आइम टु अब्सेस्ड विथ दिस भनौँ न टाइटल डर पनि लागिरहेछ बिकज आई हेभ टु गो देयर विथ एन ओपन माइन्ड के 120वटा कन्ट्रीको विनर्स आउँदै हुनुहुन्छ कि इट्स नट लाइक ऱ्यान्डम पिपल दे आर विनर्स इन्क्लुडिङ मी तर आफूलाई हुन्छ नि एउटा क्राउन छ कि इट इज भेरी डिफिकल्ट टु बी नोटिस्ड इट इज भेरी डिफिकल्ट टु गेन द्याट अटेन्सन फ्रम पिपल फ्रम अर्गनाइजर्स फ्रम द जजेस अलिकति डर छ तर आई थिङ्क दिस इज वाट मेक्स मी ग्राउन्डेड अलिकति डर चाहिँ छ सो के कुराहरूले एफेक्ट गर्छ जस्तो लाग्छ यो मिस वर्ल्डको ऱ्याङ्किङमा चाहिँ हाउ डज इट वर्क भन्नै सकिँदैन कहिले कस्तो अनप्रेडिक्टेबल विनर्स पनि हुनुहुन्छ होइन लाइक नर्मली फेरि कस्तो हुन्छ भन्दा प्याजेन्टमा चाहिँ बाहिरबाट हामी जेनरल पब्लिकले चाहिँ होइन दिस पर्सन सुड विन दिस कन्ट्री सुड विन हुन्छ नि
भित्रभित्र चाहिँ यु नेभर नो के, किनभने बाहिर हुन्छ नि यसरी हाँसेर बोलिदिने अथवा राम्रो बिहेभ गरिदिने, राम्रो देखाउने त जसले पनि सक्छ होइन, तर भित्रभित्र केही न केही कुराहरू नमिलेरै त उहाँहरू चुज हुनुहुन्न नि कतिपय बेलामा. सो त्यसैले वी क्यान नट से के सर्टेन क्राइटेरियाहरू त हुन्छ होला नि. क्राइटेरिया त डेफिनेटली हुन्छ. अब मिस वर्ल्डकै कुरा गर्दा 7वटा फास्ट ट्र्याक इभेन्ट्स छ होइन. सो इफ यु ह्यापन टु विन इट यु सिक्योर अ प्लेस इन टप 40 टप 20 रेस्पेक्टिभली होइन. सो त्यो बाहेक चाहिँ बाँकी चाहिँ आई थिङ्क द जजेस चुज. इन्टरभ्यू हुन्छ नि त, पर्सनल इन्टरभ्यू. ओके, सो एट द एन्ड अफ द डे जजेसको हातमै हुन्छ त्यो वान्स एउटा सर्टन पोइन्टमा पुगिसकेपछि. या जजेसको हातमै हुन्छ. एन्ड वाट आर द थिङ्स द्याट अफेक्ट त्यो जजिङमा चाहिँ के? I wish I knew that. ए ओके, त्यो थाहा हुँदैन हामीलाई. कहाँ थाहा हुन्छ. I think as real as you can be होइन, as long as you're real, as long as you are a nice human being. Because हामीलाई हेर्दाखेरि नि हामीलाई थाहा छ जस्तो लाग्छ, तर एउटा प्यानलमा बसेर कन्भर्सेसन गर्दाखेरि नि द्याट पर्सन क्यान क्विकली क्याच अप भाइब्स कि हामी फर्स्ट बेन्चमा बसेर टिचरले थाहा पाउँदैन हल्ला गर्छौँ नि, तर त्यो टिचरको पोजिसनमा भएपछि कहाँ बसेर हल्ला गरेर थाहा हुन्छ कि. तर के कारणले त्यो प्रायोरिटी पाउँछ भन्ने कुरा चाहिँ हुँदैन नि त. अब देयर आर फ्यु थिङ्स लाइक एज लङ एज यु क्यान कम्युनिकेट वेल होइन. अब भनेको क्वेसन सोधेको आन्सर राम्रो दियो भने उनीहरूलाई पनि मनपर्ने चिज त हुन्छ नि. एउटा जजले कुनै क्वेसन सोध्यो भने 4जना राखेर इन्टरभ्यू गराएछ भने एउटा कन्ट्रीले चाहिँ राम्रो आन्सर दियो भने दिमागमा बसिरहेको छ नि त. सो त्यो फ्याक्टरहरू पनि हुन्छ, जेन्युइननेस पनि हुन्छ, सबै कुरा एकैचोटि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. अनि सबै जजेसहरूको त्यसो भए त इट्स भेरी सब्जेक्टिभ नि त होइन. कसलाई के मन परेर हुन्छ, कसले के क्राइटेरिया हेरेर हुन्छ. सो त्यसमा डिपेन्डेन्ट हुन्छ होला त्यसो भए त. 2015सम्म चाहिँ पोइन्ट्सको हुन्थ्यो, पोइन्ट्सहरू राखेर कसले कति स्कोर गर्यो भन्ने हुन्थ्यो. 16बाट चाहिँ आई थिङ्क त्यो पोइन्ट्सहरू अब छ कि छैन आइरहनु, तर हामीले फिनालेमा चाहिँ देखेको छैन. त्यसैले उहाँहरूले सायद ट्र्याक पनि गरिराख्नुहुन्छ होला एभ्री टाइम कुन कन्ट्रीले कति पोइन्ट्स पायो अनि त्यो पोइन्ट एड हुँदाखेरि लास्टमा त्यसरी नै गर्नुहुन्छ. दे हेभ बिन डुइङ दिस फर द पास्ट 70 years. सो केही न केही त छ होला क्राइटेरिया. सो आर यु अ फुडी? नट रियली. मैले त खालि सिजलरको मात्र फोटोहरू देखिरहेको हुन्छु. होइन, आई इट टु लिभ नै के. मलाई चाहिँ फुडी भनेर त्यो नयाँ नयाँ कुरा हुन्छ नि टेस्ट गर्न चाहिँ अलिक डर लाग्छ क्या. त्यस्तो आई डोन्ट नो, मलाई चाहिँ एकदम कम्फर्ट जोनमै भन्यो नि आफूलाई मनपर्ने चिज मात्रै खाने त्यस्तो टाइपको छु. फुडी चाहिँ त्यति धेरै छैन. यो कुरामा चाहिँ म पनि रिलेट गर्न सक्छु. आई मिन म चाहिँ फुडी चाहिँ हो कि, तर आई लाइक इटिङ एट द सेम रेस्टुरेन्ट, सेम फुडहरू, बट आई डु इन्जोय फुड चाहिँ के. त्यो त आई अल्सो डु, तर मेरो फेरि छुट्टै जनरा छ होइन टेस्टको पनि. अब आई डोन्ट लाइक स्विट थिङ्स मच. मलाई गुलियो धेरै मन पर्दैन. आई एम मोर अफ अ सल्टी सावर काइन्ड अफ अ पर्सन. अनि तिमी बुक्सहरू पनि पढ्छौ? वी टक्ड अबाउट इट अस्ति. यस, बुक्स भन्नाले नट लाइक त्यो बुक्स नै, तर इबुकहरू अनि डाउनलोडहरू गरेर पढ्छु म. कस्तो काइन्ड अफ पढ्छौ? म फिक्सन चाहिँ हतपत पढ्दिनँ. मलाई नन फिक्सन, अटोबायोग्राफिज अनि त्यसपछि कोट्सहरू होइन, अनि इन्सपायरिङ स्टोरिजहरू, सेल्फ मोटिभेसनको बुक्सहरू चाहिँ पढ्छु. कति भयो पढ्नु लाग्यो तिमीले? मैले अब सानो बेलामा पनि मैले कुनै कहीँ गएको बेला म्यागजिन देखेँ होइन, बुक्स देखेँ भने चाहिँ पढिहाल्थेँ होइन. स्टोरीहरूले मलाई इन्गेज गर्थ्यो. तर राम्रोसँग पढ्न थालेको चाहिँ आई थिङ्क 2016बाट चाहिँ आई मेड दिस ह्याबिट टु रिड एभ्री डे. त्यही भएर पनि सायद मलाई ट्राभलिङ मन पर्दैन थियो. बिकज एभ्री डे होइन, मैले कलेजहरू स्कुल पढाएर आइसकेपछि बेलुकाको टाइम चाहिँ मलाई मेरो टाइम जस्तो लाग्थ्यो क्या, टु लर्न होइन, टु इम्प्लिमेन्ट वाट आई लर्न. सो बेलुकाको टाइम चाहिँ एकछिन छुट्याएर आफू पढ्ने के. अनि मलाई फेरि बाहिर गयो भने मलाई मान्छेहरूको अगाडि पढ्नु मन लाग्दैन कि. त्यही भएर त्यो रिजनले पनि मलाई घरमै बस्नु मन लाग्ने, पढिराख्ने. सो यो पढ्ने ह्याबिट पनि इज इट आफ्टर द मिस नेपाल थिङ 2016 भनेको? यस, बिकज आई ह्याड टु ह्याभ गुड भोक्याबुलरी अनि कम्युनिकेसन स्किल्स. अनि त्यही भएर इन्टरभ्युजहरू एकदम हेर्न थालेँ मैले, अनि नयाँ नयाँ वर्डहरू लर्न गर्न थालेँ. आई थिङ्क अहिलेको एजमा चाहिँ इट्स सो इजी टु भनौँ न ग्र्याब नलेज होइन, इन्टरनेट भएपछि एन्ड एभ्रिथिङ. आई थिङ्क एन्टरटेनमेन्ट त छँदैछ कि, बट वी निड टु फोकस अन हाम्रो एजुकेसन जस्तो पनि लाग्छ कि मलाई चाहिँ. एन्ड म पनि आई रिड अ लट अफ बुक्स पनि होइन, तर विथ द इन्टरनेट, विथ युट्युब एन्ड एभ्रिथिङ, आई थिङ्क मोस्ट अफ द टाइम मैले इन्टरनेट चलाउँदाखेरि चाहिँ द्याट्स वाट आम डुइङ. 70-80% अफ द टाइम के एजुकेसनल नै पढिरहेको हुन्छु या केही नै गरेर हुन्छ, त्यस्तै गरेर हुन्छ कि. सो अब यो मिस वर्ल्डको तिम्रो जर्नीमा अब के बाँकी छ विदिन यो कपाल 1 week जति बाँकी छ जुन टाइम भन्यो, के गर्न बाँकी छ तिम्रो? आई हेभ टु टेक सो मेनी थिङ्स नि त होइन. 28 days त त्यहाँ बस्नु पऱ्यो. सो सानोभन्दा सानो चिजहरू, सो आई हेभ टु कलेक्ट दोज थिङ्स. अनि
अर्को भनेको चाहिँ आई हेभ टु प्रिपेयर मेन्टली म लास्ट 10 मन्थ्सदेखि नै मेन्टली प्रिपेयर गरिरहेको थियो तर एभ्री डे बिहान उठ्दाखेरि अब 2 महिना छ 1 महिना छ हुन्थ्यो नि त ओ माई गड अब त 7 डेज छ एक दिन क्लक टिक भएको जस्तो भइरहेको छ कि मलाई सो प्रिपरेसन चाहिँ इट अल स्टार्ट्स विथ यु होइन फिजिकल प्रिपरेसन त भइहाल्यो त्यहाँ गएर राम्रो लुगा लगाउने होइन मेकअप गर्न आउने कपाल बनाउन आउने त छँदैछ तर त्यो बाहेक चाहिँ आई थिङ्क आइ एम प्रिपेरिङ माइसेल्फ मेन्टली टु गो आउट देयर to keep myself in that position for people to judge. I need to gel up with other contestants, to grasp the idea of different perception, culture, and religion. To I'm preparing myself mentally. अनि एक्लै यो सबै गर्दाखेरि गाह्रो हुँदैन भने युजुअली अरू कन्ट्रिजहरू के गर्छ टिम जान्छ कि एक्लै जाने हो यस्तो हुन्छ अब इट डिपेन्ड्स होइन टिम चाहिँ जान्छ जस्तो मलाई लाग्दैन पहिला म पनि त्यही सोच्थेँ होइन एज अ जेनरल पब्लिक मलाई पनि ओहो पहिलाको अरू कन्ट्रीहरूसँग चाहिँ टिम नै जान्छ होला हामीसँग चाहिँ कोही पनि जाँदैन भने हामी सुन्दै आएको कुरा हो नि त तर त्यस्तो हुँदैन रहेछ उनीहरूलाई चाहिँ यहीँ नै उनीहरूले आफ्नो कन्ट्रीमै प्रिपेयर गरेर पठाएको हुन्छ त्यहाँ चाहिँ दे हेभ अ टिम होइन हाम्रोमा चाहिँ अल्दो वी डु हेभ अ टिम बट वी अल्सो ल्याकिङ इन सो मेनी थिङ्स के अझै पनि कन्सेप्ट बस्नु बाँकी छ कि मान्छेहरूलाई प्याजेन्टको होइन ब्युटी इन्डस्ट्रीको कन्सेप्ट अझै पनि बस्नु बाँकी छ त्यहाँ गइसकेपछि तिम्रो टिम हुन्छ अब मिस वर्ल्डमा चाहिँ एम नट स्योर होइन बिकज आई हेभ बिन टोल्ड द्याट त्यहाँ पनि हेल्प गर्ने मान्छेहरू चाहिँ हुनुहुन्छ तर सिन्स दिस इज कोभिड दे एक्सपेक्ट अस टु डु एभ्रिथिङ अन आवर ओन कि बिकज त्यो सकेसम्म जति डिस्टेन्स भयो त्यति राम्रो आई थिङ्क धेरै जस्तो कुरा हामीले डिस्कस गऱ्यो जस्तो लाग्यो केही तिमीलाई केही भन्नु छ जस्तो के छ के छुट्यो जस्तो लाग्यो तिमीलाई आई डोन्ट नो हामीले कति धेरै टपिकहरू स्विच गरिसक्यो है त्यस्तो केही पनि छैन डु हेभ एनिथिङ टु आस्क मी एक्सेप्ट फर दिस फर्मल थिङ्स यु टेल मी मैले केही छुटाएँ त मलाई त्यस्तो छुटाएको जस्तो त लाग्दैन मेबी वी डिडन्ट टक अबाउट मल्ला दिदी यस सो टेल मी अबाउट कहाँबाट तिमीहरूको चाहिँ कनेक्सन भयो मेरो कनेक्सन दिदीसँग त 2011 देखि नै थियो होइन बिकज आई हेभ सो मेनी पिक्चर्स अफ हर तर दिदीसँग चाहिँ हामी आई थिङ्क जब मलाई फर्मर मिस नेपालजीले वेलकम गर्नुभयो त्यति बेला दिदी र म सँगै थियौँ कि अनि दिदी पनि चुप लाएर बस्ने म पनि चुप लाएर बस्ने कि अनि बिस्तारै बिस्तारै कुरा गर्दाखेरि अनि धेरै नबोल्ने कुरा म पनि यस्तै हो भन्ने कुराबाट निस्क्यो अनि दिदीले कहिले काहीँ स्टोरीमा रिप्लाई गर्नुहुन्थ्यो कि अनि त्यहाँबाट मलाई चाहिँ एकदम फर्मल कि मलाई चाहिँ अब आफूले सानो बेलादेखि देखिरहेको दिदीहरू होइन फर्मर मिस नेपाल अनि एउटा त्यो सेन्स अफ रेस्पेक्ट होइन अनि त्यसपछि अलिकति सिल्ड चाहिँ थियो कि अनि बिस्तारै बिस्तारै दिदीसँग एभ्री टाइम भेट्दाखेरि मलाई चाहिँ ग्रुपमा दिदीसँग झन् कम्फर्टेबल हुन थाल्यो कि आई कुड सेयर माई इन्सिक्योरिटिज विथ हर बिकज 10 वर्ष अगाडि दिदीको जुन सिचुएसन थियो नि 10 वर्षपछि म त्यही सिचुएसनमा छु तर मलाई लकिली मलाई के भने आई हेभ हर के मसँग हिँडिदिनुहुन्छ होइन जहाँ पनि सामान लिनलाई पनि अनि सी इज लिटरली पुसिङ मी आउट अफ माई कम्फर्ट जोन क्या तानेर लिएर राख्नु भएको छ कि अनि इफ इट वाजन्ट फर हर इट वुड हेभ बिन भेरी डिफिकल्ट फर मी आज पनि आउनुपर्ने थियो खासमा चाहिँ उभिरामी परेर चाहिँ आउन पाएन तर बट या छु टेलिङ मी अबाउट यु तिम्रो कति कुरा गरेर हुन्छ क्या अनि बाई हर आई फिल लाइक आई नो सो मेनी थिङ्स अबाउट यु जस्तो लाग्छ कि एन्ड तिमीहरू पनि जहिले पनि ह्याङ आउट गरेर आउँछ या भिडियो कलमा अरू वाट एभर इट इज जस कुरा चाहिँ भइरहेको हुन्छ अनि द्याट्स आई थिङ्क द्याट्स भेरी हेल्पफुल जस्तो पनि लाग्छ एउटा उयोमा तिमीलाई एकदमै हेल्पफुल म चाहिँ दिदीलाई यस्तो छ कि दिदीले आफ्नो बेलाको कुराहरू त भन्नुहुन्छ होइन बट 10 years अफ के भन्छ एक्सपिरियन्स के अनि जुन कुरा दिदीलाई 10 years लाग्यो सिक्नलाई त्यो मलाई अहिले सिकाइराख्नु भएको छ मलाई त 10 years लाग्दैन नि त त्यो मलाई त्यो वेमा चाहिँ आई थिङ्क आइम भेरी मच ब्लेस्ड द्याट मेक्स सेन्स है सो आई थिङ्क हामीले मेजोरिटी कुरा गरिसक्यो जस्तो लाग्यो म मल्टिमिडियाको चाहिँ भनिदिइहाल्छु अहिले जहाँ गयो पनि होइन इभन फर्स्ट टाइम भेटेको मान्छेहरूलाई पनि जाने बाई प्लिज डाउनलोड दि मस्टार मैले पनि अघि मात्र मैले डाउनलोड गरे हो कि मलाई थाहा पनि थिएन खासै के कसो गर्ने भनेर फर्स्ट टाइम मैले अघि डाउनलोड गरेँ सो यु डोन्ट ह्याभ टु डु मच होइन त्यो एउटा एप चाहिँ इट्स जस्ट लाइक टिकटक के त्यसमा चाहिँ यु डाउनलोड दि एप यु साइन इन होइन फेसबुकबाट पनि हुन्छ गुगल अकाउन्टबाट पनि भइहाल्छ त्यसपछि यु गो टु माई प्रोफाइल विच इज भेरिफाइड अकाउन्ट बिकज मेरै नामको धेरैवटा प्रोफाइल छ अनि त्यहाँ चाहिँ यु हेभ टु लाइक एभ्री पिक्चर्स होइन अनि फलो गर्नु होला अनि त्यसपछि सेयर गर्नु होला अनि कमेन्ट इन्गेजमेन्ट चाहिँ देखिनु पऱ्यो जियोस् ओके सो बेस्ट अफ लक बेस्ट विसेस होपफुली यसपालि केही राम्रो हुन्छ होला यस लास्ट फ्यु इयर्स एकदम राम्रो भइरहेछ होइन होपफुली हामी अझै एक स्टेप चढ्न सकौँला एन्ड इट विल ह्यापन with all of your support and my effort जस्तो लाग्छ so thank you so much for having me Dai it was a pleasure talking to you on camera off camera and I was late so sorry for that thank you 1 घण्टा 14 मिनट भयो कस्तो भयो यार
टपिकहरू एकदमै स्विच गरे जस्तो लाग्यो मलाई चाहिँ कति फिल भयो नि तिमीलाई फर्मल त थिएन नि है सुने नि तिमीले अलरेडी जेन मलिक जस्तो देख्नुहुन्छ हैन थोरै थोरै हो स्विच भएको जस्तो लागेन मलाई चाहिँ कति कुराहरू पछि याद आइदिने त्यस्तो भइरहेको थियो कि एउटा ठ्याक्क मलाई चाहिँ बिचमा रोक्न पनि मन लागेन कति कुरा ठ्याक्क तिमीले भन्छ नि मैले ठ्याक्क सम्झिन्छु कि अनि मैले चाहिँ दुईचोटि भएको किनभने चाहिँ एउटा कुरा उसले ठ्याक्क बिचमा भनेको मलाई चाहिँ याद आएको थियो अनि तर त्यो समातेर बस्यो भने फेरि कन्भर्सेसन कहाँ कहाँ जान्छ अनि मैले त्यो बिर्सिदिएँ कि अनि कहाँ पुगिसकेपछि अनि फेरि मैले सम्झेर नि कुन बेला त्यही भएर म एकछिन चुप लाएर बसेको थिएँ मैले बिर्सेको के क्वेसन नै यो चाहिँ मेरो यो एकदमै बिर्सिदिन्छु कि कन्भर्सेसन गइरहेको हुन्छ मजाले होइन कन्भर्सेसन क्या मजाले गइरहेको हुन्छ अनि पडकास्टको बिचमा रोक्नु पनि मिलेन यसको बारेमा भन भनेर होइन आई लेट यु स्पिक के त्यसपछि सोच्छु भनेर भन्छ अनि पछि ला बिर्स्यो के त्यसपछि फेरि मलाई 2-3 क्लासको कुराहरू याद हुन्छ होइन हिजो भर्खर के भएको थियो अहिले भर्खर अगाडि के भयो त्यो चाहिँ बिर्सिन्छु म पनि जोन आउट हुने एकदम हो फोर्स भएको छ यो बिचको आएको छ नि यो पनि के गर्ने ठिकै छ अगाडि नै होइन ड्याङ्गै राख्दिनँ पुरै राख्दिनँ पडकास्ट नै त्यसो भए मलाई पनि यस्तो हुन्छ कि अनि माइन्ड एम्प्टी नहुने कि जहिले पनि के न के सोचिरहन्छ है डु यु थिङ्क इट्स अ जोडियाक थिङ इट इज है दाइ म चाहिँ एस्ट्रोलोजीमा एकदम विश्वास गर्छु म चाहिँ फेरि गर्दिनँ के होइन तर फेरि हाउ डु एक्सप्लेन दिस थिङ्स जस्तो पनि लाग्छ मलाई दिनु स्टार्ट बिलिभिङ बिकज देयर इज समथिङ बिचमा के हुनुको पछाडिको रिजन त हुन्छ नि होइन सो आई एम भेरी मच इन्टु एस्ट्रोलोजी के त डोन्ट यु फाइन्ड इट अलि अम्युजिङ द्याट यो गतेदेखि यो गतेसम्म जन्मेको सबैजना एउटै ट्रेडको हुन्छ भनेर या बिकज सी वी आर स्टारडस्ट होइन हामी केही न केहीको लागि नै जन्मेको हामी पडकास्टकै कुरा गरिरहेको छौँ जस्तो छ यार यो त पडकास्ट ए ल भन होइन मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एभ्री वान इज बोर्न विथ द पर्पस नि त इट माइट साउन्ड एकदम प्याजेन्टको आन्सर तर हुन पनि हो क्या एभ्री वान हेज देयर ओन जर्नी होइन अनि त्यो स्टार्सहरूलाई चाहिँ समथिङ इज वाचिङ ओभर अस क्या सबैको आफ्नो आफ्नो बिलिफ सिस्टम हुन्छ होइन तर हामी पनि त युनिभर्सको स्टार्स जस्तै त हो नि धेरै स्टार्स त्यस्तो हुन्छ क्या म चाहिँ अब हेर तिमीले एक्सप्लेन गरे पनि म यस्तो चाहिँ इट मेक्स सेन्स होइन टु सम एक्सटेन्ट चाहिँ मलाई चाहिँ पर्सनली अनि आई नो द्याट मोस्ट गर्ल्सहरू चाहिँ दे बिलिभ इन यो कुराहरू चाहिँ होइन रङ भन्नु खोजेँ होइन तर चाहिँ मलाई अचम्म लाग्छ कि यति म यो महिनाको यति गतिदेखि यति गतिसम्म जन्मेको मान्छेहरू सबैजना सिमिलर क्राइटेरियाहरू हुन्छ त भन्ने जस्तो लाग्छ कि मलाई तर मिली पनि रहेको हुन्छ है कति कुराहरू फेरि यस्तो हुन्छ त्यो त जेनेरिक भयो होइन यति टाइम त्यही त बिलियन्स मान्छेहरू जन्मिन्छ नि मिलियन्स नै जन्मिन्छ त्यतिमा तर त्यसमा पनि फेरि अर्को सब क्याटेगोरी कस्तो हुन्छ भन्दाखेरि हाम्रो पर्सनल त्यो चार्ट बर्थ चार्ट भन्छ नि जुन चिना त्यसमा चाहिँ अल्दो हामी त्यति डेभित्र जन्मे पनि हामी जन्मेको बेलामा नक्षत्र कस्तो थियो पनि थाहा हुन्छ नि त मलाई ज्योतिषशास्त्रमा एकदम इन्ट्रेस्ट तर जोडियाकमा त्यो कुराहरू अकाउन्ट गर्छ त हाम्रो यो जुन यो डेटको बेसिसमा मात्र गर्छ नि त त्यो त जेनेरिक भयो नि त त्यो त जेनेरिक सबै त्यो भयो होइन तर अब क्यान्सरियन्सहरू पनि हाम्रो बेसिक कस्तो हुन्छ भन्दाखेरि एउटा नट जस्ट क्यान्सरियन्स सबैको एउटा हुन्छ नि त अब फायर साइनको एउटा स्पेसिफिक ट्रेट त्यो सबैमा हुन्छ तर कसको कति ब्यालेन्स भइरहेछ भन्ने हुन्छ क्या जस्तै हामीले अर्को फेलो क्यान्सरियन भेट्यो होइन अब नर्मली क्यान्सरियन्स आर टु सेन्सिटिभ होइन टु इमोसनल भन्छ द्याट पर्सन माइट बी टु एक्सट्रोभर्ट के हुन्छ नि त्यही भएर त्यो इट अल डिपेन्ड्स अन योर पर्सनल चार्ट्स के कुन नक्षत्रमा जन्मेको थियो यस्तो यस्तो त्यो पनि हो अनि इट क्यान बी ट्रेन्ड जस्तो पनि लाग्छ यो ट्रेटहरू के अपब्रिङिङले पनि कति कुरा त अपब्रिङिङदेखि लिएर एभ्रिथिङमा चाहिँ म पनि पहिला म चाहिँ एकदम एक्सट्रिम इन्ट्रोभर्ट थिएँ कि एक्सट्रिम नै मान्छेहरू अगाडिसँग बोल्नै नसक्ने काइन्ड अफ इन्ट्रोभर्ट थिएँ कि म चाहिँ बच्चामा त्यस्तो थियो म चाहिँ ठुलो भन्नाले पनि +2 एसएससम्म पनि जो थिएँ कि अनि बिस्तारै त्यो चेन्ज हुँदै गयो तर फ्यु थिङ्सहरू चाहिँ इट रिमेन्स द सेम जस्तो कि आई डोन्ट फिल अनकम्फर्टेबल क्राउडमा बोल्न या मान्छेसँग बोल्न चाहिँ तर त्यो इट्स सच अ हेभी टास्क फर मी घरबाट निस्किनु पर्ने एन्ड अल द्याट थिङहरू के बाहिर निस्किनु पर्छ भनेपछि आई वाज थिङ्किङ होइन त्यस्तो मलाई चाहिँ आफ्नो चाहिँ कस्तो हुन्छ आई एम अ कन्फिडेन्ट इन्ट्रोभर्ट एन्ड एन इन्सिक्योर एक्सट्रोभर्ट के यु नो इट माइट नट मेक सेन्स तर यसो सोच्ने हो भने हामीले चाहिँ
हजुर या आई अन्डरस्ट्यान्ड हामी चाहिँ लाइक हुन्छ नि इन्ट्रोभर्ट भए पनि वी आर कन्फिडेन्ट अमङ आवर ग्रुप टाइपको होइन एक्स्ट्रोभर्ट भनेर बोल्नै पर्छ भन्छ नि वी आर कन्फिडेन्ट इन आवर सेल्स तर इन्सिक्योर एक्स्ट्रोभर्ट चाहिँ कस्तो भन्दा हामीलाई अलिकति बढी अटेन्सन दिने बित्तिकै वी स्टार्ट लाइक बिकमिङ रेड के म त त्यस्तै हुन्छु अलिक बढी एक्स्ट्रोभर्ट मान्छेहरूले धेरै अटेन्सन हुन्छ नि धेरै मान्छेको अटेन्सन भयो भने चाहिँ डर लाग्न थाल्ने क्या प्लिज डोन्ट लुक एट मी टाइपको हुन्छ नि मलाई त्यस्तो चाहिँ हुँदैन तर यो स्पेसली यो घरको कुरामा चाहिँ घरबाट निस्किन मन लाग्ने मन नलाग्ने कुरामा म चाहिँ एकदमै छु मेरो झन् एकदम हेर्नुपर्छ म के लुगा लाउँछु होइन मुड छ कि छैन मसँग टाइम कति छ त्यो प्लानिङमा त म त ओहो एउटा सानो कुरा पनि अब जस्तो कि अब यही पडकास्ट गर्नु छ अनि त्यसपछि केही कुरा अलिकति बिग्रियो भने यो होल सेटअपमा एउटा कुरा मिस भयो भने त त्यसमा मेरो मुड अफ मलाई पनि एकदम बिहानदेखि आई वाज भेरी ग्रम्पी कि खासमा आई डोन्ट नो केही न केही कुराले चाहिँ मलाई बदर गरिरहेछ भन्ने थाहा हुन्छ के कुराले थाहा छैन हो भने यो चाहिँ एकदमै रिलेट गर्न सक्छु म चाहिँ यो लकडाउन पनि सकेपछि अब भनौँ म फिटनेस एकदमै मनपर्ने मान्छे जिम जान पाएको थिएन होइन अनि जिम जानलाई म एक्साइटेड हुनुपर्ने नि त तर जानै मन नलाग्यो घरबाट निस्किनै मन नलाग्यो मलाई लिटरली फर डेज होइन यार यो त लकडाउन भए नै हुन्थ्यो जस्तो लाग्यो एक्सेप्ट फर माइनस द इकोनोमी एन्ड अल द्याट थिङहरू नत्र भए त रमाइलो भइरहेको थियो मलाई चाहिँ म चाहिँ एकदम एङ्सियस थिएँ बिकज मलाई चाहिँ मेरो टाइम गइरहेछ मिस नेपाल कहिले हो मेरो लाइक लिटरली यो पास्ट 10 years मेरो लाइफ नै मिस नेपालको अराउन्ड नै थियो कि या आई क्यान अन्डरस्ट्यान्ड त्यही त त्यो लजिकल एस्पेक्ट चाहिँ छ कि साइडमा एउटा बदेन घर बस्नु मेरो त दिन पास भएकै थाहा नहुने के मलाई त झ्याउ लाग्थ्यो ओहो होइन नि मलाई त लाइक लिटरली कतै छिटो आज पनि सक्यो ल आज पनि सक्यो त्यस्तो भएको कि मलाई एभ्रिडे त्यस्तै हुने कि राति 2-3 बजे सुत्ने अनि सुत्नै मन नलाग्नु ला सुत्यो भने भोलि यो दिन सकिन्छ जस्तो हुने कि मलाई तर टाइम चाहिँ वेस्ट भएको हो नि मान्छेहरूले चाहिँ हेर्दाखेरि 1 year 1.5 year वेस्ट भएको जस्तो लाग्छ तर इट हेज पुस्ड अस ब्याक के 1-2 वर्ष 2-3 वर्ष पछाडि पुगाएको छ क्या एन्ड यो इम्प्याक्टहरू बिस्तारै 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 देख्दै जान्छ अझसम्म देखेको छ नि यो इकोनोमिक इम्प्याक्टहरू अझ आउनै बाँकी छ क्या त्यही हो ठिकै छ झन् कोसँग रिसाउने भन्ने कुरा थाहा हुँदैन नि त्यसपछि झन् छटपटी हुने क्या कतिजनाले त एकदम फ्रस्ट्रेटिङ भयो मेनी पिपल लस्ट देयर हुन्छ लभड वान्स त्यो देख्दाखेरि चाहिँ कोसँग रिसाउने जस्तो हुने कि हो नि त्यतिखेर त हेल्पलेस नै फिल भएको एउटा उयोले चाहिँ के गर्ने नमिल्ने के म चाहिँ क्या फ्रस्ट्रेटिङ लाग्थ्यो कि अनि यस्तो हुने रहेछ कि फेरि मान्छेहरू नै दे वर सो डिभाइडेड होइन अब यतिखेरको त मिसम्यानेजमेन्ट नै हो भनेर भन्छु कि म द्याट नथिङ एल्स बट मिसम्यानेजमेन्ट हो कोभिड एन्ड एभ्रिथिङ बट इट कुड हेभ बिन म्यानेज अनि नेपाल इज अ पुवर कन्ट्री इज नट एन एक्सक्युज म्यानेजमेन्टको कुरा हो यो यसमा चाहिँ म्यानेजमेन्टकै कुरा थियो अनि त्यसको बारेमा वेन यु भोइस आउट विच साउन्ड्स लाइक अ पर्फेक्ट लजिकल थिङ टु डु होइन त्यतिखेर सबैजना फ्रस्ट्रेटेड नै छ जस्तो लाग्थ्यो तर पिपल वुड गेट म्याड एट यु के त्यस्तो बेलामा पनि यस्तो यस्तो मान्छे मरिरहेछ अनि त्यसपछि लकडाउन खोल्नुपर्ने एन्ड ट्राभल गर्नुपर्ने एन्ड अल द्याट थिङहरू कि आई मिन मान्छेले नबुझे कि मैले नबुझे जस्तो लाग्ने कि सुरुमा आई भोइस्ड आउट माई कन्सर्न्स यो सबै कुराहरूमा अनि त्यसपछि चाहिँ मलाई पनि ह्या जस्तो भयो क्या मान्छे नि डिभाइडेड कि वी आर फाइटिङ अमङ्स्ट जस्तो लाग्ने क्या वी आर अन अ सेम बोट भन्छ नि तर वी आर नट क्या किनभने आधी पपुलेसन अब आधी नै त हो कि होइन बट कतिजनालाई चाहिँ इट वाज लाइक हुन्छ नि उनीहरू सेल्फ रिफ्लेक्सनको हुन्छ नि उनीहरू योगा गर्थ्यो एक्सर्साइज दे वे मेकिङ डालगोना कफी एन्ड अल होइन उनीहरू कुकिङ सिकिरहेको थियो उनीहरूको लागि त रमाइलो थियो नि दे ह्याड अ बिग हाउस विथ गार्डन एन्ड अल होइन एक्ज्याक्टली अनि कतिजना मान्छे त एउटा रुममा पनि बस्नु बाध्य भएको छ नि त रेन्टमा बस्ने मान्छेहरू होइन त्यो देख्दाखेरि अलिक नराम्रो लाग्थ्यो त्यो पपुलेसन एकदम हाम्रोमा फेसिलिटिज पनि इक्वली डिस्ट्रिब्युट भएको छैन जस्तो लाग्छ डेफिनेटली छैन नि कोभिडको कुरा आई थिङ्क हरेक कन्भर्सेसनमा कोभिडको कुरा आउँछ नि जस्तो लाग्छ मलाई त कोभिड इज भेरी डिसहार्टनिङ कुरै गर्नु मन नलाग्ने टाइप म त यस्तो फ्रस्ट्रेट भएको है म आम समवन पहिलादेखि नै अन्टरप्रिनरसिप प्रिच गर्ने अनि बिजनेस अनि यस्तो गर्नुपर्छ काइन्ड अफ प्रिच गरेँ मलाई लाइफमा फर्स्ट टाइम भएको नेपालमा बसेर कामै छैन जस्तो भएको कि त्यस्तो फिल भएको कि मलाई चाहिँ अनि अहिले त म कसैले पनि नेपालमा बस भनेर चाहिँ भन्दैन अहिले बिस्तारै भन्न थालेछु बट त्यो पोइन्टमा त आई वुडन्ट एडभाइस नेपालमा बस भनेर माई मम लाइक उहाँले त मलाई 3-4 वर्ष अगाडि नै बाहिर जाऊ कि बाहिर जाऊ अहिले पनि होइन आफ्टर एभ्रिथिङ इज ओभर बाहिर जाऊ भन्नुहुन्छ होइन म त जिद्दी गरेर बसेको अनि एउटा पोइन्टमा रिस त उठ्छ होइन किन बाहिर जाऊ भने लजिकल वेमा हेर्ने भने सी इज नट रङ के बिकज हाम्रो कन्ट्रीमा अब इट्स भेरी इजी टु ब्लेम पोलिटिसियन्स होइन तर कसलाई भन्ने त अरू बिकज एट दि एन्ड अफ द डे उहाँहरूकै हातमा छ होइन सो सिस्टम क्या पोलिटिसियन्स पनि होइन सिस्टम इट्स अ सिस्टम जो नयाँ आए पनि यु फल अन्डर द्याट सिस्टम होइन वन्स यु अन्डरस्ट्यान्ड हाउ थिङ्स वर्क
कस्तो सानो कुराको लागि कम्प्लिकेटेड छ होइन गर्नको लागि Exactly. बट देन इफ यु हेभ द्याट पावर सजिलो पनि छ कि छ नि गर्न सक्ने मान्छेलाई इमेजिन के गरे कोभिडमा अलिकति बढी आउने बित्तिकै होइन यसरी नेग्लेक्ट गर्नु सोच्दा अलिकति रिसर्च गरेर होइन अरू केही नगरे पनि एयरपोर्टमा र बोर्डरमा मात्र क्वारेन्टाइन राखेको भए एक्ज्याक्टली दिस इज वाट आई टक अस्ति फुडीसँग पनि पडकास्टमा यही कुरा गरेको थिएँ कि इट वाज अल अबाउट म्यानेजिङ द बोर्डर त्यति मात्र हो कि त्यति मात्र थियो पर्दैन थियो नेपालमा हाई नम्बर अफ केसेस आउनु थालेपछि बल्ल के गरे जस्तो गरे आम नट स्योर गरे कि गरेन त्यही पनि अनि 2-3 वटा केस आउँदाखेरि चाहिँ कम्प्लिटली लकडाउन होइन अनि जब केसेसहरू बढ्नु थाल्यो बिकज दिस कोभिड थिङ इज भेरी ट्रिकी क्या सुरुमा हुने बित्तिकै इट्स नट लाइक त्यो छुतको बिमारी जस्तो होइन नि त एकैचोटि फैलिने होइन नि त बिस्तारै इट टेक्स टाइम अनि कस्तो त्यो अल्झेको धागो जस्तो भयो क्या यता मिलाउनु खोज्यो यता बिग्रिदिन जब झन् पिकमा पुग्यो त्यति बेला चाहिँ खोलिदियो सबै मलाई चाहिँ फ्रस्ट्रेटिङ लागेको चाहिँ फर्स्ट टाइम त ल ठिकै छ जस्तो भयो तर सेकेन्ड टाइम के गरे जस्तो भएको एक्ज्याक्टली सेकेन्ड टाइममा त म त क्या रिस उठेको टिकटकमा एउटा भिडियो हेरेको मान्छेहरू मजाले बोर्डरमा आउँदिरहेको छ बोर्डर क्रस गरेको मान्छेहरू अनि होइन आउनु कहीँ पनि चेकिङ भएन मजाले आएको भनेर काइन्ड अफ इन्डियाबाट आएको मान्छेहरू होइन अनि मैले त्यो भिडियो मैले पोस्ट गरेर आई स्पोक आउट अगेन्स्ट इट के अनि मेरो भनाइ के थियो भने चाहिँ बोर्डरमा सम सोर्ट अफ चेक हुनु पर्यो चेक पोइन्ट हुनु पर्यो क्वारेन्टिन गर्नु छ क्वारेन्टिन गर एटलिस्ट चेक पोइन्ट त गर ल क्वारेन्टिन नगरे पनि ट्रेस गर त्यसमा समेत पिपल वर अगेन्स्ट मी कि मलाई त के लाग्छ भने सोसियल मिडियामा इट्स जस्ट अबाउट ह्याभिङ द्याट वारफेयर जस्तो मात्र लाग्छ क्या मान्छेहरू चाहिँ दे आर जस्ट लुकिङ फर द्याट अपर्च्युनिटी र त्यतिखेर आई थिङ्क सिचुएसनले गरेर पनि होला सबैजना नेगेटिभ भएर तर उनीहरूको भने के भनेर भनेपछि अनि नेपालीहरूले आउनु नदिने त अरे इन्डियामा गएकोहरू पनि नेपालीहरू आउनु नदियो भने होइन त म्यानेज पो गर इभन होइन यहाँबाट जानेहरूलाई पनि त क्वारेन्टाइन बनाइदिएर निको पारेर पठाउन होइन एभ्री वान वुड हेभ सच गुड रेस्पेक्ट फर आवर कन्ट्री के अनि त्यो यो त बेसिक कुरा हो नि बेसिक कुराहरू पनि चुकेको हो यसपालि त अनि सबै सटडाउन गरेर राखेछ खै मलाई इट डिडन्ट मेक सेन्स नट एभ्रीवन क्यान अफोर्ड टु स्टे इन क्वारेन्टाइन भएको त्यही त हो नि यसपालि पनि अब कसलाई भन्ने हामी कम्प्लेन गर्ने यस्तै हो पडकास्टमा एभ्री कन्भर्सेसन एभ्री पर्सन आई मिट अनि त्यसपछि यही कुरा घुमफिरिकन कोभिडको कुरा चाहिँ आउने नै रहेछ क्या अहिले चाहिँ अथोरिटीमा बसेको मान्छेहरूलाई अलि लाइटली लिनुभयो जस्तो लाग्छ क्या त्यतिखेर चाहिँ हुने त्यतिखेर त्यस्तै भएको हो धेरै कुरामा नट जस्ट कोभिड बट अरू डेभलपमेन्ट एस्पेक्ट्सहरूमा पनि हो डेफिनेटली हाम्रोमा चाहिँ अलि लेड ब्याक एटिट्युड छ कि एकदम भइहाल्छ आई थिङ्क द्याट कम्स विथ हामीहरूको यो के अपब्रिङिङ भन्ने कि इन्भाइरोमेन्ट भन्ने सोसाइटी हामीहरू नेपालीहरू अलि लेड ब्याक चाहिँ छौँ कि नेपाली टाइम भन्छ नि नेपाली टाइम भन्नुहुन्छ नेपाली टाइम एक्ज्याक्ट नेपाली टाइम को नेपाली टाइममा आएको रे होइन आजको त आई थिङ्क आई नो होइन यो कुरा चाहिँ भनेपछि बिकज आई वाज अकाउन्टेबल म पनि आफूले गरेर लेट भएन नि त अरूले अरूको कारणले बच्चैदेखि अनि के भयो म चाहिँ बच्चैदेखि कुर्नेमा पढ्थेँ क्या स्कुलमा पनि साथीको घर बाहिर बस्थ्यो मजाले 10-15 मिनट कुराइदिन्थ्यो कलेजमा पनि जहाँ पनि के कलिग्सहरूले पनि अनि मलाई चाहिँ एकदम मन पर्दैन थियो होइन यु क्यान बी लेट होइन इट्स नट द्याट तर एटलिस्ट अकाउन्टेबिलिटी एम सो सरी है म लेट भएँ एउटा त त्यति त कर्टेसी हुनुपर्छ देयर आर पिपल आई मिट होइन मस्तोसँग कुराइदिन्छ अनि यस्तो भिआइपी जसरी आइदिन्छ ओ माई गड आई डोन्ट वान्ट टु सी योर फेस हुन्छ त्यसपछि तर आफ्नै मान्छे हुन्छ भन्न नि मिल्दैन क्या फेरि या आई थिङ्क इट्स हाम्रो त्यो अपब्रिङिङमै हो म पनि युजली मेरो चाहिँ के भएको छ भने चाहिँ आई युज टु बी द्याट पर्सन जहिले पनि वेट गर्ने क्या अगाडि अनि त्यो ब्यालेन्स आउट गर्दाखेरि चाहिँ अब अहिले चाहिँ अर्को साइडमा कहिले काहीँ पुगिदिरहेको हुन्छ कि म लेट पुगिरहेको हुन्छ कि 15-20 मिनट टु करेक्ट द्याट ह्याबिट सेम यो त हामीहरूको कतिवटा कुराहरू त यतिकै जति डिस्कस गऱ्यो भने कतिको सिमिल्यारिटिजहरू कुरा गरेकै हुन्छ होला म तपाईँको बहिनी भएर जन्मिनु पर्छ जस्तो लाग्छ मेरो बहिनी त्यहाँ छ हेरिरहेको छ मेरो आफ्नो बहिनी तपाईहरु एउटै डेटमा जन्मेको त हस्पिटलमा साट्यो म भन्दा एक महिना पछि हो जन्मेको 1 महिना पछि हो 1 महिना पछि त्यसपछि के हो के जोडिएको कसरी 1 महिना होइन कहाँ आई मिन लाइक कति वर्ष प्लस 1 मन्थ भने कि अब उरो म त्यत्रो देख्छु त होइन हुन्छ त्यस्तो प्लिज मेरो मेम नबनाउनु होला त्यो भने चाहिँ के हो रे आई मिन क्यान्सर पछि के हुन्छ लियो हो त ए ओके ट्रेड्स देखाउँदै हो त्यस्तो मैले त्यसैले चाहिँ कति कुराहरू चाहिँ यो चाहिँ होइन मेरो साथी पनि छ लियो साथी छ एउटा साथी होइन केटी साथी कलेजको यस्तो इन्ट्रोभर्ट छ लियो भनेपछि त फायर साइन भन्छ नि त यो पनि इन्ट्रोभर्ट हो नि एक्ज्याक्टली उसलाई त फोटो पनि खिचेको मन पर्दैन क्या त्यति इन्ट्रोभर्ट कसैलाई हेर्ने मन लाग्ने के त्यस्तो टाइपको हुन्छ
तर फेरि कन्फिडेन्ट हुने बेलामा सी इज कन्फिडेन्ट पर्ने क्या त्यही भएर यो इट्स भेरी ट्रिकी यो जोडियाकवाला अन्त त्यसलाई कसरी त्यसलाई बेसिस मान्न सकिन्छ जस्तो मान्न सकिन्छ सो अघि जुन ट्रेट्सहरूको कुरा गऱ्यो नि इट्स जेनेरिक लाइक उहाँ जति इन्ट्रोभर्ट भए पनि नि त्यो फायर साइनको क्वालिटी सी ह्याज क्या इट्स जस्ट द्याट त्यो भिजिबल हुँदैन तर उहाँको नक्षत्रमा होला नि त केही न केही जो कुन चाहिँ स्टारको अन्डर जन्मियो त्यसले गर्दाखेरि मेबी सिज अलिकति तपाईँ कस्पमा जन्मेको त होइन नि 23rd होइन 23rd नै हो ठ्याक्कै एक्ज्याक्टली 1 मन्थ हो कि मेरो बट त्यस्तो हुन्छ अब मलाई एस्ट्रोलोजी एकदम थाहा पाउनु मन छ पढ्नु मन छ मैले पढेपछि म भन्छु ल पढ अन्त अर्को पडकास्ट अहिले पनि अलिअलि म ट्यारो रिडिङहरूमा फेरि एकदम विश्वास गर्छु कि एकदम मलाई एकजना चाहिँ ट्यारो रिडिङको लागि एकजनाले मलाई अफर गरेको थियो बाहिरबाट को एकजना आउनु भएको थियो आयुष्मानहरू को चाहिँ गरेको थियो कि त्यतिखेर मलाई पनि भन्नुभएको थियो कि उहाँले तपाईँको पनि त्यो गरौँ भनेर भिडियो बनाउँछ कि तर होइन हुँदो रहेछ बिकज एउटा त यु हेभ टु किप एन ओपन माइन्ड अहिले पनि जुन युट्युबमा आउँछ नि अब इट्स अ जेनरल रिडिङ होइन तर कतिचोटि रेजोनेट हुन्छ कि कतिचोटि रेजोनेट हुन्छ देल आस्क यु टु पिक 3 कार्ड्स आई वाज अल्सो भेरी स्केप्टिकल कसरी त्यस्तो हुन्छ पर्सनल रिडिङ पो राम्रो हो त हुन्थ्यो होइन अनि तिनवटामा अब जुन चाहिँ पाइलमा हुन्छ नि यु वान्ट टु चुज द्याट नि त्यो पाइलको बारेमा भन्दै जाँदाखेरि कति कुरा रेजोनेट गर्दो रहेछ नो बट इज इट लाइक जोडियाक जस्तो तिम्रो प्रेजेन्ट भन्ने हो कि तिम्रो फ्युचर भन्ने ट्यारो रिडिङ प्रेजेन्ट फ्युचर एभ्रिथिङ पास्ट पनि भनिदिन्छ तर मलाई चाहिँ एकदम इन्ट्रेस्ट लागेर एकजनासँग गराएको थिएँ होइन अनि नेपालकै एकजनासँग गराएको थिएँ अनि वाट एभर सी स्पोक नि कस्तो थाहा पाइदिएको कि उसले मलाई हुन्छ नि तिमीलाई मैले हेर्ने बित्तिकै एकदम बोल्ड जस्तो लाग्थ्यो होइन त तिमीलाई भिडियो कल गरेको थिएँ अनि तिमीलाई हेर्ने बित्तिकै आई न्यू द्याट यु वर भेरी चाइल्डिस भनेर क्या अनि उसले मेरो पास्ट प्रेजेन्ट सबै भनिदियो अनि मैले आई थिङ्क 3 months अगाडि गराएको थिएँ सो उसले फ्युचरमा तिम्रो यस्तो हुने चान्सेस छ है भनेको भइदिरहेको क्या एन्ड आई वाज सो सक्ड अनि मलाई चाहिँ यो नोइङ अबाउट द फ्युचर चाहिँ स्केरी लाग्छ कि होइन नोइङ भन्नाले ठ्याक्क यो डेटमा यो हुने होइन कि दे हेभ अ भिजन एउटा इन्ट्युसन हुन्छ कि अनि त्यो एन्टिसिपेसन हुन्छ नि त यो कहिले यो हुन्छ भनेर भनेको छ अनि त्यसपछि आई थिङ्क इट्स अ लुप या त्यो एन्टिसिपेसन हुन्छ नि यु मेक इट ह्यापन जस्तो पनि लाग्छ मलाई पिगमेलियन इफेक्ट भन्दो रहेछ क्या यसलाई चाहिँ इट्स डिफिकल्ट टु एक्सप्लेन तर पिगमेलियन इफेक्ट भन्ने चाहिँ एउटा टर्म रहेछ जुन चाहिँ रहेछ कस्तो सिरियस कुरा गरे जस्तो भयो होइन ठिक छ त्यस्तो गर्नुपर्छ तिमी एस्ट्रोलोजीको बारेमा अझ सिक अनि त्यसपछि अर्को गर्नुपर्छ के ल सकाउनु पऱ्यो जस्तो लाग्यो अब त यो त 2टा पडकास्ट गरे जस्तो भयो कम्प्लिटली होइन राम्रै भएको छ आजको हो यो झन् यो पछिको 20 minutes त राम्रो भएको छ हेडफोन बिना गर्नुपर्छ जस्तो लाग्यो क्या मलाई त अब हेडफोन लाएर खै त्यो कुरा बिर्सिन्छ भनेर चाहिँ मलाई त्यो चाहिँ कन्सियस हुन्छ यार